नेपालका प्रधानमन्त्रीले नक्सा महत्त्वपूर्ण कुरा होइन, भूमि महत्त्वपूर्ण कुरा हो र हामी भूमि नै फिर्ता लिने प्रक्रियामा छौँ भनेपछि नेपाल राष्ट्र त्यो बेला आश्वस्त भएको। नेपालको लागि जे चाहिने नक्साहरू हुन् ती सबै नक्साहरू सर्वे अफ इन्डियाले नै निर्माण गरिदिने गरेको यस्तो देखिन्छ। हर हर मोदी पनि भनेका थिए। नेपाली हाउसमा उनले चाहिँ भाषण गर्दाखेरि नेपाली सांसदहरूले ताली पनि बजाएका थिए। लिम्पियाधुरा र यो लिपुलेकसँग जोडिएका चाहिँ 8-10 वटा भन्दा बढी नक्साहरू छन्। नेपालीहरू चाइनासँग मिलेर युद्ध गर्न आए भन्न थालिसकेका छन्। मलाई यो भनाइ र यो भनाइ चाहिँ एकदम डरलाग्दो लाग्छ। एउटा त शक्तिबाट चाहिँ समाधान गर्नु पर्यो, त्यो भनेको सैनिक उपाय हो। सन्धिमा राजाको पनि सिग्नेचर हुनुपर्ने थियो तर भएको छैन भन्ने हल्ला भइरहेको छ। त्यो वास्तविकता के हो भनेर भारतको विशेष छत्रछायामा आउनुपर्ने हुन्छ। कूटनीतिक इतिहास यसैमा यसमा ती 5 वटा सूत्रहरू उल्लेखित छन्। यहाँको सौका समुदायलाई अहिले मजिस्ट्रेटदेखि लिएर पुलिसहरुमा समेत भर्ना गरेको तर विशेष आरक्षण दिएर इन्डिया हो। यी 3टा मध्ये पहिलोमा युद्धको बाटोमा हामी कल्पना पनि गर्न सक्दैनौँ र युद्धकै सङ्घारमा भएका हुन् कि भने जस्तो देखिएको छ। प्याकेजमा गरिने हो भने मात्रै सहमतिमा हुन सक्छ, होइन भने विमतिमा गइन्छ। कालापानी क्षेत्र त गम्भीर अवस्थामा छँदैछ। अब सुस्तामा अघि मैले भने 7 किलोमिटर भूमि हाम्रो चाहिँ गुमिसकेको अवस्था छ। चीनसँग मिलेर यो हरकत गरेको रूपमा बुझेको छ। हामीले चीनसँग मिलेर यो कुरा गरेको होइन र हामी त्यो गर्नेपट्टि पनि छैनौँ। गोली सन्धिको पीडाले गर्दाखेरि उनको मन त्यसै पनि आहत थियो र उनी कट्टर राष्ट्रवादी सोचका भारदार थिए। परराष्ट्र मन्त्रीले पनि अहिले यो कुरालाई स्वीकारेर के भन्नुभएको छ भने महाकाली सन्धिमा त्यो निर्क्युल नहुनु चाहिँ ठुलो गल्ती हो भन्नुभएको छ उहाँले। राजा महेन्द्रले पञ्चायतको समर्थनको लागि इन्डियासँग सौदाबाजी गरेर नै कालापानी क्षेत्रमा भारतीय सेना राखिएको हो। राजा महेन्द्रकै सम्मति जस्तोमा यो आएको। कुन नदीलाई चाहिँ सिमानाको नदी मान्ने त र अहिले युद्ध हुने हो कि भरे नै युद्ध हुने हो कि यस्तो खालको प्रतिक्रिया पनि त्यहाँको सामाजिक सञ्जाल त्यहाँका पत्र पत्रिकाहरू हेर्दाखेरि अनुभूति हुन्छ। पहिलो त यो कार्यक्रम आयोजना गरेकोमा नेपाल इतिहास सङ्घलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यस्ता विषयमा नेपाल इतिहास सङ्घ सदैव सजग रहनुपर्छ र त्यसले सम्पूर्ण इतिहाससँग सम्बन्धित प्राध्यापकहरू वा अनुसन्धाताहरू वा इतिहास विज्ञहरू सबैले यथोचित धारणा दिँदै आउनुपर्छ, जसले गर्दाखेरि राष्ट्रियताको यस बहसमा राष्ट्रको अगाडि उपस्थित भएका ज्वलन्त प्रश्नहरूसँग त्यो समुदाय जोडिँदै जानेछ र त्यसले अन्ततः इतिहासको शुद्धिकरण, राष्ट्रियताको प्रवर्धन र आफ्ना बौद्धिक विचार विमर्शहरूलाई आदान प्रदान गर्नमा वाञ्छित भूमिका खेल्नेछ भन्ने मेरो इतिहासको सोच र चेतना आएदेखिकै सोचाइ थियो। पछिल्लो पटक म आफै पनि लामो समयसम्म नेपाल इतिहास सङ्घसँग जोडिएँ। यो सन्दर्भमा यस नेपाल इतिहास सङ्घका जो संस्थापकहरू, संरक्षकहरू, गुरुजनहरू सबैमा अन्ततः त्यसले सार्थकता लिएको सन्दर्भमा पनि उहाँहरूप्रति म आफ्नो धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। त्यसपछि आज जे खास गरी लिम्पियाधुरा र यो कालापानीको विषयलाई लिएर फेरि एकपल्ट नेपालको सिमाना ज्वलन्त बनेर आएको छ। त्यो ज्वलन्ततालाई मध्यनजर गरेर वर्तमान नेपाल इतिहास सङ्घको नेतृत्वले आजको एउटा खतरायुक्त कोरोनायुक्त वातावरणलाई मध्यनजर गरेर जसरी विज्ञान र प्रविधिले दिएको यस प्राप्तिलाई जुमका माध्यमबाट नेपालभरिका यति मात्रै होइन संसारभरिका इतिहासप्रति जिज्ञासा राख्ने, नेपाल राष्ट्रप्रति मर्म र भावना राख्ने समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा जसरी यस कार्यक्रमको तर्जुमा गरिएको छ, यसको लागि फेरि एकपल्ट म
नेपाल इतिहास सङ्घको वर्तमान नेतृत्वलाई धन्यवाद ज्ञापन गर्दै जे विषय आज मलाई दिएको छ त्यसमा आफूलाई लागेका विचारहरू संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। आन्तरिक रूपमा मुलुकको भौतिक सीमागत स्थिति जे भए तापनि बाह्य रूपमा अमुक मुलुकले ओगटेको सार्वभौमिक भित्र र बाहिरको भूगोललाई रेखाङ्कन गरिकन कायम गर्ने सिमाना नै कुनै पनि देशको अन्तर्राष्ट्रिय सिमाना हुन्छ। त्यसरी हेर्दाखेरि नेपाललाई तीनतिर भारतले घेरेको छ भनेदेखि एकतिर चीनको स्वशासित प्रदेश तिब्बतले घेरिरहेको अवस्था छ। दक्षिणतर्फ अर्थात् भारततर्फ हाम्रो जम्मा 1880 किलोमिटर क्षेत्रफलमा हाम्रो सिमाना जोडिएको छ भने उत्तरतर्फ झन्डै 1414 किलोमिटर क्षेत्रफल हाम्रो स्वशासित तिब्बतले छोएको छ। सुगौली सन्धि जो 1815 डिसेम्बर 2 मा हस्ताक्षर भई 1816 मार्च 4 मा सदर भयो, त्यहाँबाट सुरु भएको सीमाङ्कनको जुन यो प्रक्रिया हो मूलतः नेपालको दक्षिणी सिमाना यही नै हो। तर इस्वी 1857 मा त्यो बेलाका नेपालका राणा प्रधानमन्त्री जङ्गबहादुरले भारतमा उत्पन्न भएको सिपाही विद्रोहका सन्दर्भमा सैनिक सहायता गरे बापत अहिलेको बाँके बर्दिया, कैलाली, कञ्चनपुर, जसलाई इतिहासमा नयाँ मुलुक भन्ने संज्ञा प्राप्त छ, त्यो मुलुक प्राप्तिको लागि इस्वी 1860 मा जुन सन्धि भयो त्यस सन्धि बापत प्राप्त भएका भूमिपछि नै हाम्रो यो 1880 किलोमिटर लामो भूगोल सहितको दक्षिणी सिमाना कायम भएको हो। सुगौली सन्धिले पहाडतर्फ हाम्रो सिमाना अहिलेकै लिम्पियाधुरा पश्चिमोत्तर क्षेत्रमा रहेको जुन लिम्पियाधुरा हो त्यसलाई नै कायम गरेको हो। तराईतर्फ मात्रै हामीले नयाँ मुलुकको यो भूमि प्राप्त गरेका हौँ। यसरी हाम्रो दक्षिणतर्फको 1880 किलोमिटर लामो सिमाना भारतसँग कायम हुन आएको हो। दुर्भाग्य अहिले 204 वर्ष भइसकेर पनि सुगौली सन्धि भएको 204 वर्ष भइसक्यो। यति लामो अवधिपछि पनि हाम्रो यो दक्षिणी सीमाङ्कन काम अहिले पनि सम्पन्न हुन सकिरहेको छैन। इस्वी 1960 को दशकमा सुरु भएको उत्तरतर्फको सीमाङ्कन कार्य 5-6 वर्षकै अन्तरालमा सम्पन्न भएबाट उत्तरतर्फ हाम्रा त्यस्ता डरलाग्दा समस्याहरू, सीमानागत किचोलाहरू अहिले पनि छन् भन्ने लाग्दैन। त्यसले त्यत्रो उग्र रूप लिएको पनि हामीलाई थाहा हुँदैन। इतिहासका कुनै कुनै कडीमा त्यस्तो यदाकदा भए तापनि कुनै न कुनै रूपमा तिनको समाधान भएको छ र त्यसले विकराल रूप लिएको छैन। छिमेकी बीचमा हामीले त्यस्तो तिक्तता पनि प्रकट गरिरहनु पर्ने स्थिति त्यस्तो पनि हामीले भोगेको अपवादलाई छोडेर त्यस्ता घटनाहरू पनि छैनन्। अब दुर्भाग्य दक्षिणतर्फ चाहिँ यति लामो अन्तरालपछि पनि हामीले यो 1880 किलोमिटरलाई अहिले पनि सीमाङ्कन गर्न सकेनौँ। यो कस्तो किसिमको सिमाना हुनुपर्ने, यसलाई रेगुलेट गर्नुपर्ने, यसमा चाहिँ भिसा सिस्टम लगाउनु पर्ने, यसमा अरू केही गर्नुपर्ने भन्ने विवादहरू पनि आफ्नो ठाउँमा छँदैछन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो 1880 किलोमिटरलाई कसरी सीमाङ्कन गर्ने भन्ने नै महत्त्वपूर्ण प्रश्नको रूपमा रहिआएको छ। विगत 30-40 वर्ष अगाडिदेखि सघन रूपमा यसतर्फ काम गरिएको भने तापनि मूलतः यो समस्या सम्बोधन भइरहेको स्थिति छैन। पछिल्लो पटक नेपाल सरकारको पक्ष के छ भनेदेखि प्राय 98% सीमाङ्कन काम हामीले गरिसकेका छौँ। खालि 2% मात्रै हाम्रो सीमागत समस्या रहेको छ। त्यो 2% भनेको चाहिँ नारायणी अञ्चलको सुस्ता क्षेत्रमा रहेको भूगोल र महाकाली अञ्चलको कालापानी क्षेत्रमा रहेको भूगोल, यी दुईटा क्षेत्रहरू चाहिँ ती 2% मा रहेको
यस्तो नेपाल सरकारको विषय थियो। नेपाल सरकारले उल्लेख गरे अनुसार हाम्रो र भारतको बीचमा यो सीमागत कुरामा जहाँ किचलो थियो त्यो सन्दर्भमा दुवै सरकारको सहमति के हो भनेदेखि त्यस 2% विवादित डिस्प्युटेड क्षेत्रमा राख्ने, बाँकी क्षेत्र चाहिँ हल गरेर जाने, यो समझदारी भएको बताइन्थ्यो र सचिव स्तरमा यो वार्ता निर्कुल गरिएको यस्तो पनि भनिन्थ्यो। तर यस्तो भनिरहेका बीच एकाएक जब सिङ्गो विश्व हाम्रो मुलुक पनि कोरोनाको कहरमा फसिरहेको बेला एकाएक भारत सरकारले एकतर्फी रूपमा यो लिपुलेक मानसरोवर खण्डको सडक 80 किलोमिटर, लिपुलेक कालापानी मानसरोवर खण्डको 80 किलोमिटर लामो सडक भारतले अनलाइनकै माध्यमबाट प्रधान सेनापतिलाई पनि सामनेमा राखेर भारतीय रक्षा मन्त्रीले यसको समुद्घाटन गरिसकेपछि नेपालमा यसको तीव्र प्रतिक्रिया उत्पन्न भइरहेको छ। यसै पनि भारतले आफ्नो संविधानको धारा 370 पुनर्व्यवस्थित गर्ने क्रममा 6 महिना अगाडि जसरी त्यहाँको राजनीतिक नक्सा जारी गरेको थियो त्यो नक्सा सन्दर्भमा पनि नेपालीहरूले तीव्र प्रतिक्रिया व्यक्त गरिरहेकै स्थिति थियो। त्यसलाई लिएर नेपालका प्रधानमन्त्रीले नक्सा महत्त्वपूर्ण कुरा होइन, भूमि महत्त्वपूर्ण कुरा हो र हामी भूमि नै फिर्ता लिने प्रक्रियामा छौँ भनेपछि नेपाल राष्ट्र त्यो बेला आश्वस्त भएको एउटा यस्तो स्थिति थियो। तर त्यसको 6 महिना पछि आएर एकाएक भारतले, अघि मैले भने, यो एकतर्फी सडक उद्घाटन गरेबाट नेपालमा तीव्र प्रतिक्रिया उत्पन्न भएको छ। त्यसै पनि मे 15, 2015 मा भारतीय प्रधानमन्त्री चीनको भ्रमणमा गएका बेला यही लिपुलेक खण्डको व्यापारिक मार्ग खुला गर्ने सन्दर्भमा संयुक्त विज्ञप्ति जारी गरेको सन्दर्भमा पनि नेपाली जनमानस र बौद्धिकहरूमा तीव्र प्रतिक्रिया थियो। त त्यो कुरा पनि सेलाएर आएको, भारतको राजनीतिक नक्सा त्यो पनि सिलाएर आएको, त्यसपछि यो सडक खण्ड उद्घाटन भएपछि नेपाली जनमानस फेरि उद्विग्न बनेको, उद्वेलित भएको र तीव्र एउटा प्रतिक्रिया उत्पन्न भएको, दुई छिमेकीहरूका बीचमा कटुतापूर्ण वाक युद्धहरू भएका, एकले अर्कालाई राम्रो नराम्रो भनिरहेको, दुवै देशको बीचमा तिक्तताहरू बढेका र परम्परागत दुई देशीय जो सम्बन्ध हो त्यो सम्बन्धमा धेरै नै कटुता बढेको यस्तो एउटा स्थिति छ। र यस सन्दर्भमा नेपालले फेरि एकतर्फी रूपमा लिम्पियाधुरालाई पनि सामेल गरेर अर्को नक्सा जारी गरेको छ। यसलाई लिएर भारतमा, जसरी भारतमा नक्सा प्रकाशित हुँदा नेपालमा तीव्र प्रतिक्रिया उत्पन्न भएको थियो, त्यसरी नै अर्को प्रतिक्रिया उत्पन्न भएबाट सम्बन्ध थप तिक्ततामा प्रवेश गरेको छ। अविश्वासका स्थितिहरू आएका छन्। भारतीय पत्र पत्रिकाहरू हेर्दाखेरि यी मुलुकहरू युद्धकै सङ्घारमा भएका हुन् कि भने जस्तो देखिएको छ। भारतले यहाँसम्म दोषारोपण गरेको छ कि को विरुद्धमा सैनिक गठबन्धनको चरणमा छौँ र अहिले युद्ध हुने हो कि भरे नै युद्ध हुने हो कि, यस्तो खालको प्रतिक्रिया पनि त्यहाँको सामाजिक सञ्जाल, त्यहाँका पत्र पत्रिकाहरू हेर्दाखेरि अनुभूति हुन्छ। यो 48 घण्टाको मात्रै स्थिति विकास हेर्दाखेरि भारतका नेपालका लागि पूर्व राजदूत श्याम शरण अथवा त्यहाँका पूर्व सचिव अहिले काठमाडौँमा भन्ने सुनिएको छ। र यो जो नयाँ जारी नक्सा हो नेपाल सरकारका तर्फबाट, त्यो नक्सालाई औपचारिकता प्रदान गर्नको लागि नेपालको संविधान 2072 को अनुसूची 3 मा परेको जो निशाना छाप हो, त्यो निशाना छाप माथि संशोधन गर्ने ध्येयबाट जो विधेयक प्रस्तावित गरिएको थियो, त्यो प्रस्तावित विधेयकलाई अहिले स्थगनमा राखिएको अथवा त्यहाँबाट फिर्ता गरिएको भन्ने कुराले
फेरि भारत विरुद्धमा थप प्रतिक्रियाहरू हाम्रो बिचमा उत्पन्न भइरहेका छन्। यस्तो एउटा असहज कोरोनाले गाँजेको दुई देश सम्बन्धमा एकदम तिक्तता र कटुताहरू फैलिएका अत्यन्तै विषम र प्रतिकूल स्थितिको बिचमा नेपाल इतिहास सङ्घले यस्तो एउटा महत्त्वपूर्ण कार्यक्रम राख्नु स्वाभाविकै थियो र एउटा स्वागतयुक्त कुरा पनि थियो। त्यो सन्दर्भमा म एकदमै केही बुँदाहरूमा आधारित भएर यो विषयमा सीमागत समस्या र यसका चुनौती समाधानका उपायका विषयहरूमा एकदमै संक्षिप्तमा केही बुँदागत विषयहरूमा प्रकाश पार्ने प्रयास गर्नेछु। त्यसरी हेर्दाखेरि बुँदा नम्बर 1 मा म सन्धि, 2 मा सिद्धान्त, 3 मा नक्सा, 4 मा दस्तावेज र 5 मा अभ्यास अनि निष्कर्ष जस्ता विषयहरूमा केन्द्रित भएर चर्चा गर्नेछु। बुँदा नम्बर 1 मा सन्धि विषयमा कुरा गरिरहँदाखेरि हाम्रो जुन दक्षिणतर्फको सिमाना छ यो सिमानालाई निर्देश गर्ने भनेको चाहिँ सन्धि नै हो र त्यो सन्धि भनेको सुगौलीको सन्धि नै हो। यो सुगौलीको सन्धि कति अपमानजनक थियो, नेपालको लागि कति क्षयपूर्ण थियो, यसलाई नेपाली जनताहरू कसरी हेर्छन्, के हेर्छन् भन्ने विषयमा हामी यहाँ छलफल गर्दैनौँ। हामी यति विषयमा मात्रै छलफललाई सीमित राख्छौँ कि हामीले तत्कालीन ब्रिटिस भारत सरकार र नेपाल सरकारको बिचमा सुगौली सन्धिमा हस्ताक्षर गऱ्यौँ। हाम्रो ठुलो भूमि यसमा घुम्दा घुम्दै पनि यो असमान र अपमानजनक हुँदा हुँदै पनि हाम्रा दुई देशबीचको सम्बन्धको मुख्य आधार यो नै रहेको। पछि चन्द्रशमशेरको पालामा 1923 को र मोहन शमशेरको पालामा 1950 को सन्धि भएको भए तापनि त्यसको मार्गदर्शक सन्धि भनेको यो 1816 को सुगौली सन्धि नै हो। अब यस सुगौली सन्धिले हाम्रो दक्षिणतर्फको सीमाङ्कन कुरालाई मुख्य रूपमा पूर्वमा मेची अनि मध्यमा यो भेरी र सुदूरपश्चिममा महाकाली यी 3 नदीहरूको बिचमा नै हाम्रो सीमाङ्कन कायम भएको हो। अघि पनि भनियो नयाँ मुलुक सन्धिपछि हामीले भेरीलाई पार गऱ्यौँ। भेरीलाई पार गरिसकेपछि हाम्रो पश्चिमी सिमाना महाकाली नै कायम भयो। त्यसमा पनि सुगौलीले हाम्रो पहाडतर्फको सीमाङ्कन चाहिँ पश्चिमोत्तरको महाकालीलाई नै निर्दिष्ट गरेको हो। अब सुगौली सन्धिले पश्चिमोत्तरको महाकाली जुन सिमाना हाम्रो कायम भएको छ त्यो सिमाना कहाँ हो भन्ने विषय नै आजको मुख्य प्रश्न हो। त्यो कहाँ हो भन्ने प्रश्न भनेको चाहिँ महाकाली नदीको उद्गम स्थल, उद्गम बिन्दु कुन हो भन्ने नै मुख्य कुरा हो। त्यसकारण सुगौली सन्धिले पश्चिमोत्तर लगायत दक्षिणतर्फका सबै सिमानाहरू मेचीदेखि महाकालीसम्म जे निर्दिष्ट गरेको छ सन्धिका दृष्टिकोणले हाम्रो दक्षिणतर्फको सीमाङ्कन सीमा क्षेत्र त्यही नै हो भन्ने कुरालाई हामीले सर्वप्रथम बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामी सिद्धान्तमा आउनुपर्ने हुन्छ। यो सीमा कायम हुने, यदि त्यो सिमाना नदीले निर्दिष्ट गरेको छ भने त्यो नदीको प्रकृति कस्तो हुने, त्यो नदीको प्रवृत्तिलाई कसरी यथोचित पुनर्व्यवस्थित गरिनुपर्ने र सीमाङ्कनलाई कसरी चाहिँ स्थायित्व दिनुपर्ने भन्ने चाहिँ यी विषयलाई हेर्ने सिद्धान्तले निर्दिष्ट गरिरहेको त्यस्तो एउटा अभ्यास यस क्षेत्रका ज्ञाताहरूले र यसलाई अभ्यासमा ल्याउने मुलुकहरूले अवलम्बन गरिरहेको पाइन्छ। किनभने सिमानालाई नदीले निर्दिष्ट गर्ने परिपाटी नेपालमा मात्रै छैन, विश्वभरि अन्यत्र पनि यस्ता परिपाटीहरू यथेष्ट रहेको पाइन्छ र त्यस क्रममा नै सीमा सम्बन्धमा जो सिद्धान्तहरू निर्दिष्ट भएका हुन्छन् ती सिद्धान्तहरू बनिरहेको यस्तो अभ्यास हामी विभिन्न किसिमको अध्ययन र अभ्यासबाट चाहिँ अनुभूत गर्न सक्छौँ। त्यसरी हेर्दाखेरि कुन नदीलाई चाहिँ सिमानाको नदी मान्ने त भनेर हेर्दा त्यस क्रममा उत्पन्न भएका जति पनि सिद्धान्तहरू हुन्छन् त्यसमा मूलभूत रूपमा 3-4 सिद्धान्तहरू देखिन्छन्। पहिलो सिद्धान्त छ त्यो नदीको आकार, त्यो नदी कत्रो छ। त्यसपछि त्यो नदीको लम्ब्याइ, त्यो नदीको लम्बाइ कति लामो छ, जहाँबाट जुन नदी उत्पन्न भएको त्यो नदीको लम्बाइ कति लामो छ।
नम्बर 3 मा छ त्यसको गहिराई के छ। त्यो नदीको गहिराईको आधारमा चाहिँ त्यो सिमानामा रहेको नदी कुन हो भन्ने कुरा चाहिँ निर्कुल गर्ने त्यस्तो एउटा अभ्यास पाइन्छ। अब हाम्रो महाकाली नदीको सन्दर्भमा हेर्दाखेरि त्यहाँ जुन महाकाली नदीलाई त्यहाँको लोकल भाषामा त्यहाँ सौका जातिहरू बस्छन्, सौका जातिहरूको भाषामा कुटियाङ्दी भनिन्छ। कुटियाङ्दी अर्को एउटा नदी छ, त्यसपछि लिपुबाट आउने जुन लिपु नदी छ। यी तीनटा मध्ये सबभन्दा ठुलो नदी कुन हो, सबभन्दा लामोसम्म बग्ने नदी कुन छ र सबभन्दा गहिरो कुन छ, त्यो तीनटा आधारमा नै हाम्रो त्यस सिमानालाई निर्दिष्ट गर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि हामी के देख्छौँ भने यो बीचको नदी पनि होइन, लिपु तर्फबाट आएको नदी पनि होइन, वस्तुतः लिम्पियाधुरातिरबाट आएको नदी जुन चाहिँ ठुलो पनि छ, लामो पनि छ र गहिरो पनि छ। यो नै नेपालको पश्चिमोत्तर सिमानाको नदी हुन्छ र महाकालीको उद्गम पनि यही नै हुन्छ भन्ने कुरा प्रष्ट हुन्छ। किनभने यस्तो खालको विवाद हाम्रो मेची नदीको सन्दर्भमा पनि ब्रिटिस कालमै उत्पन्न भएको थियो। सिक्किमसँग उत्पन्न भएका सीमागत कुराहरूलाई हामी त्यही सिद्धान्तको आधारमा हामीले त्यसलाई निर्कुल गरेका थियौँ। हाम्रो आफ्नै अभ्यास पनि त्यही नै हो र यसरी सिद्धान्तको आधारमा हेर्दाखेरि ठुलो, लामो र गहिरो यो तीनटा आधारमा हामीले सीमाङ्कनलाई लिने, सीमा नदीलाई निर्कुल र निर्दिष्ट गर्ने र त्यो आधारमा त्योसँग जोडिएका समस्याहरू समाधान गर्ने विश्वव्यापी रूपमा यो अभ्यास देखिन्छ र हामीले पनि यही अभ्यासमा उभिनुपर्ने देखिन्छ। त्यसपछि नक्साको कुरा आउँछ। नक्साबाट हामीले हेर्दाखेरि 1818 देखि नै 1826, 1837, 1856, 1860, 1871 गरेर कमसेकम 6 वटा नक्साहरू ब्रिटिस कालमै एकपछि अर्को त्यो क्षेत्रमा कोर्न थालेको यस्तो अभ्यास देखिन्छ। सर्वे अफ इन्डियाले ब्रिटिस कालमै यो काम गर्न थालेको यस्तो देखिन्छ। त्यो देख्दाखेरि पनि महाकाली नदीको कुरा गर्दाखेरि कुटियाङ्दीलाई नै पटक पटक ब्रिटिस भारत सरकारले पनि नेपाल र ब्रिटिस भारत बीचको पश्चिमाञ्चल सीमा नदी मान्न थालेको र लिम्पियाधुराबाट उत्पन्न भएको मूल जो नदी हो त्यसलाई नै महाकाली नदीको उद्गम नदी मान्ने गरेको ती सबै नक्साहरूले लगातार रूपमा देखाइरहेको यस्तो नक्साहरूको अध्ययनबाट चाहिँ देखा पर्छ। दुर्भाग्यको कुरा 1860 पछि चाहिँ यदाकदा ब्रिटिस भारतले नै यी नक्साहरूमा विचलन गर्न खोजेको, दाहिने देब्रे गर्न खोजेको हो कि भने जस्तो यस्तो देखिन्छ। किनभने त्यो बेलामा आएर चाहिँ ब्रिटिस भारत सरकारले करिब करिब टिबेटलाई पनि हेर्न थालेको र त्यो क्षेत्र चाहिँ टिबेटलाई हेर्नको लागि सामरिक महत्त्वको हुने हो कि भन्ने ठाउँमा ब्रिटिस भारत सरकारका अधिकारीहरू आउन थालेको हो कि भने जस्तो देखिन्छ र यी नदीहरूका नाम पनि बेग्ला बेग्लै दिने गरेको यस्तो खालको ती नक्साहरूमा उद्धरणमा लिएका स्थानहरू, नदीहरू, कोरिएका डोराहरू ती चिजहरूले देखाउने गरेको नक्साहरूको गहिरो अध्ययनबाट हामीले जानकारी हासिल गर्न सक्छौँ। त्यो बेला 2055 साल असार 12 गते पद्मरत्न तुलाधरको संयोजकत्वमा 39 सदस्यीय एउटा सीमा अतिक्रमण प्रतिरोध समिति नेपाल भन्ने बृहत एउटा समिति गठन भएको थियो। त्यसको 6 सदस्यीय एउटा सचिवालय पनि बनेको थियो। त्यस सचिवालयको म आफै पनि एउटा सदस्यको रूपमा यो सीमा अतिक्रमण सम्बन्धमा अध्ययन गर्ने कार्यदलको चाहिँ सदस्य रहेर हामीले यसमा विस्तृत अध्ययन पनि गरेका थियौँ। यसबीचमा अनेक ठाउँमा मैले इतिहास सङ्घकै आयोजनामा पनि विराटनगरमा, यहाँ विराटनगरका साथीहरू पनि हामीसँग आज प्रत्यक्ष जोडिनु भएको छ। सीमागत सम्बन्धमा त्यहाँ पनि हामीले एउटा बृहत कार्यशाला गोष्ठी गरेका थियौँ। नेपालको पूर्वी क्षेत्रको सीमा समस्या र स्थिति विषयमा मैले आफै नै एउटा पेपर त्यहाँ पनि प्रस्तुत गरेको थिएँ। त्यसलाई पनि मैले आजको सन्दर्भमा निहालेँ। त्यो सबै हेर्दाखेरि पनि सिमाना सन्दर्भमा हाम्रा अनेक उतार चढावहरू देखिएकै छन्। त्यसपछि मैले मेची क्षेत्र पनि अवलोकन गरेँ। हालै मैले बाहुनडाँगी क्षेत्रको पिलर नम्बर 56 र त्यहाँको सीमागत स्थिति पनि हेरेँ।
सुस्ता क्षेत्रमा त म अनेक पटक गएकै छु र सीमागत क्षेत्रका सिमानाका क्षेत्रका नेपालीहरूका अनेक पीडाहरू अप्ठ्याराहरूका बारेमा पनि मसँग आफ्नै प्रकारका भोगाइ र अनुभूतिहरू पनि छँदैछन्। ती सबै क्रममा हामीले नक्साहरू हेर्ने गऱ्यौँ। नक्साकै सन्दर्भमा खास गरी इस्वी 1975 अघिसम्म पनि नेपालको लागि जे चाहिने नक्साहरू हुन् ती सबै नक्साहरू सर्वे अफ इन्डियाले नै निर्माण गरिदिने गरेको यस्तो देखिन्छ। इस्वी 1975 यता अर्थात् 2032-2030 को दशक यताबाट चाहिँ नेपाली अधिकृतहरूले नेपाली अधिकारीहरूले सरकारवाला संस्थाको अधिकृतको रूपमा आफ्नै तहबाट नक्साहरू स्केच गर्न थालेको, प्रकाशन गर्न थालेको यस्तो एउटा देखिन्छ। अब दुर्भाग्यको कुरा मैले भन्नै पर्छ, त्यो मितिदेखि चाहिँ नेपालको जो अहिले विवादमा आएको पश्चिमोत्तर सिमाना हो, सुस्ताको कुरा पनि त्यही हो। किनभने सुस्ता हाम्रो अहिले जहाँ अवस्थित छ त्यो सुस्ता अवस्थित भएको भन्दा 7 किलोमिटर पर रामपुरुवा भन्ने ठाउँ चाहिँ सुस्ताको हाम्रो सिमाना हो। तर त्यो 7 किलोमिटर भूगोल चाहिँ हामीले घुमाइसकेको स्थिति छ। त्यो ठाउँमा म आफै स्थल निरीक्षण गर्न पनि गएको थिएँ। साथीहरूको सूचनाको लागि, पूर्वतर्फका साथीहरूको सूचनाको लागि सुस्ता र त्रिवेणी एउटै गाविसको रूपमा राख्ने काम भएको थियो एकपल्ट। नारायणीले त्यो क्षेत्रमा पनि आफ्नो बाटो हेरफेर गरिरहने, बाढी इत्यादिले अनेक पटक बाढीहरू आएका छन् नेपालमा। त्यो बाढीहरू आउँदाखेरि नारायणीले पनि आफ्नो बाटो अदल बदल गरिरहने, यसले गर्दाखेरि पनि त्यहाँको स्थिति उतार चढावपूर्ण भइरहने। यो सन्दर्भमा सुस्ता गाविस कहिले सुस्ता अलग गाविस हुने, कहिले सुस्ता चाहिँ त्रिवेणी गाविससँग जोडिने, यस्ता उतार चढावहरू त्यहाँ भइरहने। त्यो क्रममा हामी एकपल्ट सुस्ता पुगेका थियौँ। सुस्ता जाँदाखेरि नारायणी नदी नाउबाट तरेर जानुपर्ने हुँदो रहेछ। सुस्तापट्टि जाँदाखेरि 28 मिनट लाग्ने, आउँदाखेरि 25 मिनट लाग्ने नाउबाट, यस्तो हुँदो रहेछ। यसले गर्दाखेरि त्यहाँ असुरक्षाको स्थिति हुने, खर्चालु हुने, बाढी पहिरोले गर्दाखेरि असुरक्षा पनि हुने। यसले गर्दा नेपालीहरूले पटक पटक भारततर्फ सानो कामको लागि पनि जानुपर्ने, जसरी विराटनगरका मान्छेहरू, वीरगन्जका मान्छेहरू रक्सोलतिर, जोगबनीतिर गइरहनु पर्ने हुन्छ, गइन्छ पनि, जाने प्रवृत्ति पनि छ। त्यो प्रवृत्ति त्यहाँ पनि देखिने। यो कारणले गर्दा त्यो स्थिति पनि त्यहाँ असुरक्षित नै हुने। यस्तो वातावरणले पनि नक्साङ्कन काममा चाहिँ तात्विक रूपमा फरक नपार्ने, बरु नेपाली अधिकृतहरूले बनाएका नक्साहरू नेपालको पक्षमा हुनुपर्नेमा भारतको पक्षमा चाहिँ खिच्ने खालको कामहरू हाम्रै तर्फबाट हुन थालेको, यस्तो एउटा ज्यादै नै विवादित र चाहिँ अशोभजन्य, खेदजनक विधि चाहिँ नेपाली अधिकारीहरूले किन हो नि अवलम्बन गर्ने गरेको यस्तो देखा पर्छ। यो देखा पर्ने क्रमबाट नै मलाई लाग्छ गिरिजाबाबुको पालामा, गिरिजाबाबु प्रधानमन्त्री हुँदा गिरिजाबाबुले नै नेपालको पश्चिमोत्तर सिमाना लिपुलेको, त्यो हाम्रा दुई देशबिचको त्रिदेशीय बिन्दु हो भनेको यस्तो मैले आफै पनि सुनेको थिएँ। र त्यति बेला नापी विभागका महानिर्देशक बुद्धिनारायण श्रेष्ठले पनि यो कुरा मैले भनेको सुनेको थिएँ। पछिबाट धेरै नेपाली जिज्ञासाहरू, इतिहास प्रेमीहरू, राष्ट्रभक्त नेपालीहरूले जो रतन भण्डारी किसिमका युवा उमेरकै तर दत्तचित्त भएर काम गर्ने स्थानीय हाम्रा लुम्साली भए, प्रेमसिंह धामी भए, अरू भए, त्यो क्षेत्रका नेताहरू, खास गरी यो 47 सालको परिवर्तनपछि जो खुला वातावरण आयो, त्यसपछि जुन टनकपुरको पनि कुरा छ, टनकपुर पञ्चायतकालमै बनेको एउटा प्रोजेक्ट थियो। त्यहाँ पनि नेपालको सिमाना चाहिँ एकतर्फी रूपमा भारतले 577 मिटर चाहिँ मिच्ने काम, यस्तो कुरा भएको थियो। त्यसलाई लिएर गिरिजाबाबुको पालामा टनकपुर सन्धि भएको थियो, त्यो पनि पछि विवादास्पद बन्यो। पछिबाट चाहिँ फेरि महाकाली सन्धि हुन पुग्यो। अहिले आएर बालवाला परराष्ट्र मन्त्रीले के भनिरहेको स्थिति छ भने महाकाली सन्धि गर्नु चाहिँ गलत थियो। त्यो भन्नुको मतलब के थियो भनेदेखि हामीले त्यति बेलै नक्सा चाहिँ निर्क्युल गर्नुपर्ने थियो र महाकाली नदीको उद्गम कुन हो भन्ने कुरालाई निर्क्युल गरेर मात्रै हामीले महाकाली सन्धिमा हस्ताक्षर गर्नुपर्नेमा
त्यो नगरिकन हामी अगाडि बढिरहेको एउटा तितो विगत हाम्रो बिचमा रहिरहेको, जसले समस्यालाई अल्झाउने, बल्झाउने र आजको तिक्तता र रिक्तताको स्थिति उत्पन्न हुने यो विगत बन्दै गयो। यो भन्नमा हाम्रा नेपाली हाकिमहरूले जसरी चाहिँ गलत नक्साहरू, नेपाल र नेपालीको प्रतिकूल हुने नक्साहरू, सुगौली सन्धिलाई समेत उपेक्षा गर्ने नक्साहरू बनाउने काम भयो, त्यस कुराले बढीभन्दा बढी कोपमा पारेको मेरो अध्ययनको त्यस्तो खालको निष्कर्ष छ र मेरो त्यस्तो खालको चाहिँ बुझाइ छ। यसरी पटक पटक ब्रिटिस कालदेखि बनेका नक्साहरू, स्वतन्त्र भारतले बनाइदिएका नक्साहरू र नेपाल आफैले बनाएका नक्साहरूको कारणले पनि हाम्रो जुन पश्चिमोत्तर सिमाना हो त्यो विवादास्पद बन्न गएको भन्ने त्यस्तो एउटा अनुभूति मसँग छ। त्यसपछि दस्तावेजमा चाहिँ म आउँछु। दस्तावेजको सन्दर्भमा पहिलो प्रकरण कहाँ देखा पर्छ भनेदेखि यो सुगौली सन्धि लगत्तै 1817 भनेपछि सुगौली सन्धि भएको अर्को वर्ष नै यो कालापानी क्षेत्रमा जो लिम्पियाधुरादेखि लिपुलेक कालापानीको अन्तरालमा जे भूमिहरू छन्, कुटी, नाभी, गुन्जी लगायतका जे गाउँहरू छन्, ती गाउँका मान्छेले कुमाऊपट्टि आफ्ना केही गुनासाहरू राखे र उनीहरूले के भने भनेदेखि हामीलाई नेपालतर्फ भन्दा कुमाऊतर्फ व्यवहार गर्नु चाहिँ सुगम हुन्छ, सजिलो हुन्छ। त्यसो भएको हुनाले हामीले कर तिरो इत्यादि जे तिर्नुपर्ने हुन्छ त्यो चाहिँ कुमाऊ प्रशासन क्षेत्रतर्फ चाहिँ तिर्ने व्यवस्था हुनुपर्छ भन्ने माग भइगयो सर्वसाधारण गाउँलेहरूका तर्फबाट। त्यति बेर जे आदम भन्ने त्यहाँका जो ब्रिटिस भारत सरकारका कार्यवाहक मुख्य सचिव थिए, जे आदम, यो सूचना चाहिँ जे आदम भए ठाउँमा कलकत्ताको विलियम फोर्ट, त्यति बेलाको राजधानी कलकत्ता थियो ब्रिटिस इन्डियाको, त्यहाँ यो पत्र पुगिसकेपछि कुमाऊ सरकारले के निर्देशन दिए भनेदेखि सुगौली सन्धि अनुसार यो भूमि चाहिँ नेपालतर्फको पर्ने भएको हुनाले नेपालले यो विषयमा के भन्छ, नेपालको राय नबुझिकन यसमा केही पनि कुरा भन्न सकिँदैन भनिसकेपछि त्यो पत्र ब्रिटिस रेसिडेन्ट काठमाडौँ स्थित ब्रिटिस रेसिडेन्ट हुँदै त्यति बेर चाहिँ त्यो क्षेत्रलाई प्रशासनिक नेतृत्व गर्न डोटी क्षेत्रमा बसेका हाम्रा प्रशासक बम शाह कहाँ चाहिँ एउटा निर्देशन पुग्यो। अनि बम शाहले चाहिँ सुगौली सन्धिको पीडाले गर्दाखेरि उनको मन त्यसै पनि आहत थियो र उनी कट्टर राष्ट्रवादी सोचका भारदार थिए। उनले चाहिँ त्यसमा सुगौली सन्धि तलमाथि हुने कुरा छैन र यसमा यताउता गर्ने भन्ने प्रश्नै आउँदैन भनिसकेपछि ब्रिटिस इस्ट इन्डिया सरकारले यो कुरालाई डिटो गरेर यो कालापानी लिम्पियाधुरा क्षेत्रको जुन कुटी, नाभी, गुन्जी हो यो चाहिँ इन्टायरली सुगौली सन्धि अनुसार नेपालतर्फको पर्ने भएको हुनाले कुटी, नाभी, गुन्जीका चाहिँ बासिन्दाहरूले कुमाऊतर्फ कुनै पनि किसिमको सम्पर्क राख्ने होइन, तिरोभरो पनि यतापट्टि गर्ने होइन, यथावत नेपालतर्फ तिरोभरो गर्ने र नेपालतर्फ नै सम्बन्ध इत्यादि राख्ने भन्ने कुरा भएपछि यही कुरा अगाडि बढ्दै आयो, पत्राचारहरू हुँदै आए। त्यसपछि पनि अनेक पटक यी कुराहरू भए। प्रत्येक पटकका दस्तावेजहरूले के कुरा पुष्टि गर्छ भने पश्चिमोत्तरतर्फको नेपालको सिमाना लिम्पियाधुरा थियो र कुटी, नाभी, गुन्जी लगायतको जो कालापानी क्षेत्र हो त्यो सबै क्षेत्र चाहिँ पूर्णतः सुगौली सन्धि अनुसार पनि नेपालकै पर्दथ्यो। दस्तावेजकै कुरा गर्दाखेरि जो यो 18वटा चेकपोस्टहरू राखिएको विषय नेपालको इतिहासमा अक्सर आउने गर्छ, जो चाहिँ मातृका बाबुको पालामा 2008 सालमा नेपाली सेनालाई प्रशिक्षण दिने भनेर 18वटा सैनिक चेकपोस्टहरू जनै 200 को सङ्ख्यामा भारतीय सेना रहने गरी 18वटा चेकपोस्टमा भारतीय सेनाहरू आए। तिनको त्यति बेर मुख्यालय चाहिँ वर्तमान शशी भवन जहाँ हाम्रा नेपाली सेनाका प्रधान सेनापतिको निवास स्थान छ सानेपा क्षेत्र, त्यहाँ रहेको हुन्थ्यो र बाँकी चाहिँ उत्तरतर्फको सीमावर्ती क्षेत्रमा कायम तैनात गरिएका हुन्थे।
2017 सालमा जो राजा महेन्द्रको कदम भयो त्यसको 10 वर्षपछि झन्डै 2027 सालमा राजा महेन्द्रको देहावसान हुनुभन्दा 1 वर्ष अगाडि कृतनीति प्रधानमन्त्री भएको बेलामा यी चेकपोस्टहरू हटाइएको कुरा हामी सबैलाई इतिहासका विद्यार्थीहरूलाई ज्ञातै छ। यहाँनिर एउटा जोड्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि 18वटा चेकपोस्ट मध्ये 17वटा चेकपोस्टहरू त्यतिबेरै हटाइए, एउटा चेकपोस्ट चाहिँ कायमै रह्यो, त्यो चाहिँ कालापानी क्षेत्रमा कायम रहेको सैनिक पोस्ट हो भन्ने तर्क। अब यो विषय के हो त भन्नेलाई हामीले दस्तावेजबाट थोरै हेर्नुपर्ने हुन्छ। दस्तावेजका सबै पाटा पक्षहरूलाई यहाँ प्रश्न पार्नु सम्भव हुँदैन समय अभावले गर्दाखेरि। केही महत्त्वपूर्ण व्यक्तिहरूले उल्लेख गरेका कुराहरू मात्रै म यहाँ फेरि एकपल्ट उल्लेख गर्न चाहन्छु। पछिल्लो पटक यो लिम्पियाधुराको प्रकरण देखा परिसकेपछि नेपालका पूर्व परराष्ट्र मन्त्री रहिसकेका रमेशनाथ पाण्डेले एउटा अन्तर्वार्तामा यो 8 सालमै आएको कुरा हो र 8 सालमा आएका मध्ये 17वटा त्यहाँबाट हटिसकेका, एउटा चाहिँ कायम रहने क्रममा कालापानी क्षेत्रमा रहेको हो भनेर क्याटेगोरिकल्ली भन्नुभएको छ र अरू कुरामा डिबेट गर्नुको कुनै अर्थ छैन, आरोप प्रत्यारोपमा लाग्नुको कुनै अर्थ छैन, म त्यतातिर जान्न भनेर बाँकी कुरालाई उहाँले खारेज गर्नुभएको छ। त्यसपछि त्यो बेला गृहमन्त्री रहेका हाम्रा विश्वबन्धु थापाको अन्तर्वार्ता पनि मैले हेरेँ। त्यो अन्तर्वार्तामा चाहिँ उहाँले यो कालापानीको सैनिक पोस्ट चाहिँ इस्वी 1962 को जुन चीन भारत युद्ध हो त्यस क्रममा सामरिक दृष्टिकोणले भारतीय चेकपोस्ट त्यहाँ आएको र आए भएको राजा महेन्द्रकै सम्मति जस्तोमा यो आएको उहाँले यो भन्नुभएको मैले पछिल्लो पटक सुने। त्यति बेलै मैले नेपालका परराष्ट्र मन्त्री नै रहिसकेका ऋषिकेश शाहको पनि एउटा अन्तर्वार्ता सुनेको थिएँ। उहाँले पनि यही कुरा नै भन्नुभएको थियो। अब एउटा मात्रै उदाहरण दिन्छु म। सुशील कोइरालाको क्याबिनेटमा परराष्ट्र मन्त्री रहेका र हाल चीनको लागि नेपाली राजदूत नियुक्त भएका महेन्द्रबहादुर पाण्डेले चाहिँ राजा महेन्द्रले यो क्षेत्र 2 लाख रुपियाँ र 2 भाग सुनमा बेचिसकेको भन्नुभएको छ। अन्तिम चाहिँ एउटा परराष्ट्रकै एकजना अधिकृतले एउटा चाहिँ आधिकारिक तहकै बैठकमा जहाँ नेपालका पूर्व गृहमन्त्री र त्यसै क्षेत्रका सांसद असम क्षेत्रका सांसद भीम रावल पनि उपस्थित हुनुहुन्थ्यो, त्यस क्षेत्रमा ती परराष्ट्रका अधिकारीले पनि यो क्षेत्र चाहिँ राजा महेन्द्रकै पालामा गइसकेको भन्ने कुराको उदाहरण पनि मैले एक ठाउँमा सुनेको थिएँ। अब यसमा एउटा अन्तिम मात्रै म उदाहरण दिन्छु। यो 58 घण्टाभित्रको प्रतिक्रिया हो। त्यो बेलाको जनगणना मैले नै गरेको हुँ भन्ने र आफूलाई पत्रकार भन्ने भैरव रिसाल वयोवृद्ध पनि हुनुहुन्छ। उहाँले पनि राजा महेन्द्रले पञ्चायतको समर्थनको लागि इन्डियासँग सौदाबाजी गरेर नै कालापानी क्षेत्रमा भारतीय सेना राखिएको हो भन्ने यति कुराहरू एउटा दस्तावेजीय रूपमा भनिएको पश्चिमोत्तर सिमानाको सन्दर्भमा विचारणीय छन्। यी कुराहरूलाई निर्कुल नगरिकन एकरो मित्र राष्ट्र मात्रै गाली गरेर एकरो समस्याको समाधान खोजेर त्यसको निर्कुल हुन सक्दैन भन्ने मेरो आफ्नो बुझाइ छ। हाम्रा देशका नक्सामा यो विचलन गर्नेहरूले किन यो विचलन गरेका, यी अधिकारीहरूले यस्तो किसिमको गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू किन दिँदै हिँडेका, यी दिने अधिकारीहरूलाई किन कारबाहीको दायरामा ल्याउने र यिनीहरूले यस्तो कुरा किन भन्दै हिँडेको भन्ने कुरामा सरकार प्रष्ट हुनुको सट्टा पछिल्लो पटक एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिँदै नेपालका अहिलेकै प्रधानमन्त्रीले पनि यो क्षेत्र चाहिँ लिम्पियाधुरा क्षेत्रलाई चाहिँ मैले नेपालको नक्सामा कहिले पनि नदेखेको भनेको र बालवाला भूमि सुधार मन्त्रीले पनि यही कुरा भनेको र अरू पनि कतिपयले यो कुरा भन्दै हिँडेको कुरा इतिहास भएको छैन, अहिले यो राजनीतिकै रूपमा छ। यति हुँदाहुँदै फेरि प्रधानमन्त्रीले एकाएक अहिले यो नयाँ नक्सा जारी गरेबाट जे एउटा अन्यलको स्थिति उत्पन्न भएको छ त्यो स्थितिले हामीलाई थप अन्यलतातिर लगिरहेको छ र के हुने हो कसो हुने हो भन्ने किसिमको स्थिति हाम्रो अगाडि छ। तर औपचारिक दस्तावेजहरू प्रामाणिक दस्तावेजहरू हाम्रो बिचमा छैनन्। फलस्वरूप यी क्षेत्रहरू हाम्रो लागि समस्याजन्य विषयको रूपमा रहिरहेको एउटा यस्तो स्थिति छ। अब म अन्तिम बिन्दुमा आउँछु यो सन्दर्भमा।
बाँकी साथीहरूसँग चर्चा परिचर्चाको सन्दर्भमा पनि विचार आदान प्रदान गर्न सकिन्छ। त्यो भनेको चाहिँ के हो भनेदेखि अभ्यास। अभ्यासलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले चिरभोगको सिद्धान्त भनिन्छ, थ्योरी अफ प्रेस्क्रिप्सन भनिन्छ। अब यो चिरभोगका दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ हाम्रो कालापानी क्षेत्र त गम्भीर अवस्थामा छँदैछ। कालापानी क्षेत्रमा हाम्रो कमसेकम 372 देखि 395 स्क्वायर किलोमिटरसम्मको भूमि परेको भन्ने छ। टनकपुर क्षेत्रमा त हाम्रो 577 मिटर भूगोल भारततर्फ गाभिएको भन्ने कुरा मैले अघि पनि उल्लेख गरेँ। त्यसलाई चाहिँ महाकाली सन्धिले वैधता दिने यस्तो गल्ती विगत कालमा हाम्रा शासकहरूले गरि नै सकेको स्थिति छ र त्यो मलाई लाग्छ भारततर्फ एकलौटी भइगएको हाम्रो अगाडि प्रत्यक्ष छ। अब सुस्तामा अघि मैले भने 7 किलोमिटर भूमि हाम्रो चाहिँ गुमिसकेको अवस्था छ। बाँकी क्षेत्र मात्रै सुस्ताको रूपमा हाम्रो बिचमा छ। समष्टिमा चाहिँ हाम्रो दक्षिणतर्फको जम्मा 60,000 हेक्टर भूमि, 60,000 हेक्टर भूमि भनेको चाहिँ झनै यो हिसाबले 800 स्क्वायर किलोमिटर चाहिँ हुन जाने यस्तो देखिन्छ। र यो भूमि चाहिँ अब अहिले एक प्रकारले भारतीयहरूकै भोग चलनमा रहेको यस्तो हामीले मान्नुपर्ने हुन्छ। र अभ्यासबाट हेर्दाखेरि चाहिँ मैले सबभन्दा गम्भीर रूपमा यो सन्दर्भमा के प्रश्न उठाउनु उपयुक्त ठानेको छु भनेदेखि मुलुकको अधिकार भनेको चाहिँ सार्वभौम सत्ता सहितको अधिकार हुन्छ र जल जमिन र आकाश सर्वत्र चाहिँ त्यस मुलुकको सार्वभौम सत्ता चाहिँ आकृष्ट हुन्छ र त्यसलाई अर्को पक्षले चाहिँ कुनै पनि हिसाबले दखलअन्दाजी र हस्तक्षेप गर्न पाउँदैन। यदि त्यस्तो भयो भने देन एन्ड देयर त्यसलाई चाहिँ प्रतिरोध गर्नुपर्ने हुन्छ र त्यसको सार्वभौमिकतालाई कायम गर्नुपर्ने हुन्छ। त्यसकै लागि सेनाको परिकल्पना गरिएको हुन्छ, त्यसकै लागि सुरक्षाको परिकल्पना गरिएको हुन्छ, त्यसकै लागि प्रशासनिक परिकल्पना र व्यवस्थाहरू गरिएका हुन्छन्। मित्रहरूको एउटा सूचनाको लागि म एउटा सीमाको संवेदनशीलताको दुईटा मात्रै दृष्टान्त दिन चाहन्छु। एउटा त कन्ट्रोल लाइन छ, कन्ट्रोल अफ लाइन छ, काश्मीर भारत र पाकिस्तानको बिचको विवादग्रस्त क्षेत्र काश्मीर बिचको कन्ट्रोल अफ लाइन हो। त्यो पनि अत्यन्त सुरक्षा संवेदनशीलताका दृष्टिकोणले अत्यन्तै जोखिमपूर्ण सीमा क्षेत्र मानिन्छ र भारतको निकै ठुलो आय स्रोत चाहिँ त्यस क्षेत्रमा खर्च भइरहेको कुरा सबैलाई थाहै छ। तर योभन्दा पनि सुरक्षाका दृष्टिकोणले अत्यन्त संवेदनशील मानिएको चाहिँ हाम्रो 38 प्यारलल सेक्युरिटी लाइन भनिन्छ। त्यो चाहिँ साउथ कोरिया र नर्थ कोरियाको बिचमा छ। त्यो यति संवेदनशील क्षेत्र मानिन्छ कि त्यहाँ चाहिँ चराचुरुङ्गीले पनि अवलोकन गर्न चाहिँ पाइँदैन। गर्ने बित्तिकै र्याडरले सो गर्छ, त्यसलाई त्यहीँबाट चाहिँ प्रहार गरेर तल खसालिन्छ र अत्यन्तै संवेदनशील मानिन्छ। तर हाम्रो नेपालमा यो 1818 किलोमिटर 1880 किलोमिटर क्षेत्रमा यति लामो समयसम्म सीमाङ्कन नहुनु, किचोलो किचपेचहरू रहिरहनु, किनभने कमसेकम 71 स्थानमा यस्तो किसिमको किचोलो अनभन अनि दुर्व्यवहार यस्तो भइआएको भन्ने छ। हामीले तिलाठीदेखि राजविराटदेखि यो दोधा र चाँदनीसम्म पनि गएको वर्ष मात्रै हामी कहाँ त्यहाँ कञ्चनपुरमा गोविन्द गौतम भन्ने एकजना भाइको सीमागत किचपिचकै कारणले देहान्त भएको कुरा, उताको सैनिक प्रहारबाट मृत्यु भएको कुरा हामी जम्मैलाई थाहै छ। यस्तो भइआएको यस्तो देखिन्छ। अब यस्तो हुँदाहुँदै पनि कालापानी क्षेत्रको जुन 372 देखि 395 स्क्वायर किलोमिटर भूमि चाहिँ लामो समयदेखि भारतले चाहिँ आफ्नो आधिपत्यमा राखिआएको कुरा हामीले भन्यौँ। भोगाधिकारको दृष्टिकोणले पनि यो आपत्तिजनक कुरा हुन्छ, किनभने एकलौटी रूपमा यो भूमि अर्को पक्षले भोगाधिकारमा राखेको अवस्थामा अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले पनि त्यो सधैँका लागि अर्काको भएर जाने खतरा पनि त्यतिकै रहन्छ। यति हुँदाहुँदै पनि हाम्रो राज्यले यी सब कुराहरूलाई आफ्नो अधिकारमा राख्न नसक्नु खेदजनक छ। यसलाई समयमै व्यवस्थित नगर्नु यो अस्वीकार्य छ र यो आलोच्य छ। त यो एउटा प्राक कथनको सन्दर्भमा म के अन्तिम निष्कर्षमा
तपाईँले दिएको शीर्षकको सन्दर्भमा आउन चाहन्छु भने यो समस्या हो भने यसलाई अब कसरी हामीले समाधान गर्ने त? अब समाधानको पाटोतर्फ म थोरै जान्छु। समाधान सीमाको विषयलाई समाधान गर्ने जम्मा 3टा विधिहरू मात्रै हुन्छन्। एउटा त शक्तिबाट चाहिँ समाधान गर्नु पर्यो, त्यो भनेको सैनिक उपाय हो। त्यसपछि कूटनीतिक उपायद्वारा समाधान गर्नु पर्यो, त्यो भनेको वार्ताको उपाय हो। अन्तिम भनेको चाहिँ राजनीतिक तहबाट चाहिँ समाधान गर्नु पर्यो, त्यो भनेको चाहिँ उच्च तहबाट हुने विचार विमर्श, आदान प्रदान र छलफलहरू हुन्। यो 3टा भन्दा चौथो तरिकाबाट सीमाको समस्यालाई समाधान गर्न सकिँदैन। अब कूटनीतिक सन्दर्भमा पनि ट्र्याक 1 प्रयोग गर्न सकिन्छ, ट्र्याक 2 प्रयोग गर्न सकिन्छ। अनेकौं विधिहरू छन्। यी कूटनीतिक तरिकाले गरिने उपाय र पहल कदमीहरू हुन्। यो तरिकाबाट पनि समस्याको समाधान गर्न सकिन्छ। जो कूटनीतिकै क्रममा अघि मैले भने प्रधानमन्त्री तहमा पनि यी कुराहरू नरेन्द्र मोदी यहाँ आउँदाखेरि पनि नभएका होइनन्, विगत समयमा पनि यी कुराहरू नभएका होइनन्। खास गरी बिजेपीको सरकार बनिसकेपछि चाहिँ, किनभने बिजेपीको सरकारको पहिलोचोटिको निर्वाचन अभियानको एउटा ठुलो मुद्दा के थियो भनेदेखि कांग्रेस आएको सरकारले चाहिँ भारतसँगको सम्बन्ध बिगारेको हुनाले हामी त्यो सम्बन्धलाई पनि सुधार्नेछौँ भनेर त्यहाँको चुनावी मुद्दा पनि बनेको थियो र नरेन्द्र मोदी यहाँ आउँदाखेरि नेपाली जनताहरू निकै नै आह्लादित भएका थिए। हर हर मोदी पनि भनेका थिए। नेपाली हाउसमा उनले चाहिँ भाषण गर्दाखेरि नेपाली सांसदहरूले ताली पनि बजाएका थिए। त्यसपछि हामीलाई आशा पनि जागेको थियो यो समस्याको समाधान सजिलै हुन्छ होला र दुई देश बीचको यो लामो समयदेखि रहिआएको तिक्तता र कटुताको अन्त्य हुन्छ होला र सुमधुर सम्बन्ध कायम हुन्छ होला। सीमाङ्कनको हाम्रो सुगौली सन्धिदेखि थाँतिरहेको विषय पनि सुल्टिन्छ होला भन्ने ठुलो हामीले आशा पनि गरेका थियौँ। दुःखको कुरा नरेन्द्र मोदीकै पालामा हामीले नाकाबन्दी बेहोर्नु पर्यो। नाकाबन्दी पनि यस्तो समयमा बेहोर्नु पर्यो जुन बेला हामी भूकम्पको चाहिँ पीडामा थियौँ। फेरि दोस्रो पटक हामीले यो सम्बन्धलाई यस रूपमा चाहिँ सामना गरिरहनु परेको छ जबकि हामीहरू चाहिँ कोरोनामा फसिरहेका छौँ। जीवन र मृत्युको दोसान्धमा हामीहरू छौँ। कहिले पालो हाम्रो आउला कालको भनेर हामी पर्खेर बसिरहेका छौँ। तर मित्र राष्ट्रले हामीमाथि यो कहर चाहिँ भिराइदिएको छ। हुँदाहुँदै पनि अघि मैले भने 3टा भन्दा चौथो उपाय हाम्रो अगाडि छैनन्। युद्धको बाटोबाट न त हामी यो समस्यालाई समाधान गर्न सक्छौँ, न त हामीसँग त्यो सामर्थ्यले भ्याउँछ, न त अहिलेको विश्व कूटनीतिमा नै यसलाई एउटा सहज उपाय मानिन्छ। उत्तर कोरिया र अमेरिका जस्तो शक्तिशाली मुलुकहरूले सम्म यो विधिलाई चाहिँ उपयुक्त नमानिकन वार्ताको विधिलाई नै उनीहरूले जोड दिएका छन् र ती दुई देशका शक्तिशाली राष्ट्राध्यक्षहरूको सिङ्गापुर टक भएको कुरा हामीहरूलाई थाहै छ। र मैले अघि पनि भने परराष्ट्र मन्त्री तहमा यो 2% जो बाँकी रहेको सिमानाको किचपिच हो यसलाई सल्टाउनेतर्फ नेपाल र भारत सरकार सहमत भएका भन्ने कुरा मैले अघि पनि उल्लेख गरेँ। त्यसको अतिरिक्त जहाँ अहिले समस्याको जड उत्पन्न भएको छ त्यो 2% हामी केन्द्रित नभएको भन्ने कुरा प्रष्टै छ। त्यसकारणले उपायको रूपमा म के भन्छु भने यी 3टा मध्ये पहिलोमा युद्धको बाटोमा हामी कल्पना पनि गर्न सक्दैनौँ र हामी त्यो चाहँदा पनि चाहँदैनौँ। 2टा जो बाँकीहरू छन् कूटनीतिक प्रक्रियालाई भन्दा पनि राजनीतिक तहबाट नै विशिष्ट तहबाट प्रधानमन्त्री तहबाट नै शीघ्रातिशीघ्र यसलाई हालै यहाँ अघि पनि मैले भने हालै यहाँ भारतका पूर्व परराष्ट्र सचिव तथा कूटनीतिक श्याम शरण यहाँ आइ पनि रहनुभएको स्थिति छ। उहाँ मार्फत नै भए पनि यो विषयलाई हामी त्यहाँ पठाउँ र प्रधानमन्त्रीको तहमा, किनभने आज पनि एउटा पत्रिकाको ब्यानर न्युज नै छ प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री केपी ओलीसँगको टेलिफोन वार्तालाई छल्नु भएको छ, अस्वीकार गर्नुभएको छ र वार्ता तत्काल नहोला जस्तो यस्तो देखिएको छ। श्याम शरणको आगमनले हस्तक्षेपतर्फ चाहिँ भारत सरकार गएको हो कि भने जस्तो देखिएको छ। फेरि नेपालका राजनीतिक दलहरूमा यसलाई लिएर एक प्रकारको कटुता देखा परेको हो कि भन्ने 12 घण्टाभित्रको स्थिति विकास छ। राजनीतिक दलहरू पहिलोचोटि यसलाई लिएर मतैक्यतामा आउन सकेका र
एउटै आवाजमा बोलिरहेका यस्तोबाट हामीहरू फेरि अलिकति उत्साहित पनि भएका थियौँ। तर यो 13 घण्टाको स्थिति विकासले त्यो होइन कि भए जस्तो अनुभूति भइरहेको छ। जे भए तापनि म अब निष्कर्षमा आउँछु। यो तरिकाले 5-6 वटा बुँदामा हाम्रो सीमागत समस्या खास गरी दक्षिणतर्फ विद्यमान छ। यो 1880 को जो किलोमिटर क्षेत्रफलको जुन सीमाङ्कनको कार्य हो, यसमध्ये 80% यसमध्ये 98% भइसकेको भनेर सरकारले भन्दै पनि 2%ले गर्दाखेरि तिक्तता बढिरहेको स्थिति छ। मानसरोवर खण्डको जो सडक एकतर्फी रूपमा भारतले निर्माण गरेको छ, यो एकतर्फी काम गर्ने कुरालाई उसले अविलम्ब रोक्नुपर्छ। जसरी नेपालले एकतर्फी रूपमा नक्सा जारी गरेको कुरालाई भारतले नराम्रो रूपमा लिएको छ र चीनसँग मिलेर यो हरकत गरेको रूपमा बुझेको छ, हामीले चीनसँग मिलेर यो कुरा गरेको होइन र हामी त्यो गर्नेपट्टि पनि छैनौँ। भारत हाम्रो ग्राउन्ड रियालिटी हो। हरेक दृष्टिकोणले भारतसँगको हाम्रो सामिप्यता प्रबल छ। हामी त्यसलाई निषेध पनि गर्दैनौँ र उपेक्षा पनि गर्दैनौँ। तर जे समस्या आज हामी दुई देशका बिचमा विद्यमान रहेको छ, भारत एउटा ठुलो मुलुक पनि भएको हुनाले ठुलो छाती पारेर उसले शीघ्रातिशीघ्र यी दुईटा भन्दा पनि राजनीतिक तहमा नै वार्ताको मोर्चा खोलेर प्रधानमन्त्री तहबाट नै म अहिले एउटा उपयुक्त समय पनि भएको छ, श्यामशरणजी यहाँ आएको बेला पनि परेको छ, म आह्वान गर्छु भारतीय पक्षलाई, नेपाली पक्षलाई, श्यामशरणजीले नै नेपालको तर्फबाट सौगात लिएर यहाँ जाउन् र नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री समक्ष तर्फबाट नेपाली जनताको वार्ता गर्ने चाहना, भारतीय जनताहरूसँग मिलेर अघि बढ्ने चाहना र एउटा मैत्रीपूर्ण वातावरणमा रहने चाहनालाई कोसेलीको रूपमा त्यहाँ लगिदिउन्। नेपाल इतिहास सङ्घको आह्वान पनि लगिदिउन् र यो जो तिक्तता हाम्रो अगाडि देखा परेको छ, चाँडोभन्दा चाँडो निराकरण गरून्। यो नै सीमाको सन्दर्भमा भन्नुपर्ने मूलभूत कुराहरू जस्तो मलाई लाग्छ र म इतिहासका सबै प्राध्यापक साथीहरूसँग आह्वान गर्न चाहन्छु, जे कुरा मैले भनेको छु यो कुरामा तपाईँहरू अलिकति ध्यान दिनुहोस्, आफ्ना सूचनाहरूलाई अलिकति सक्रिय बनाउनुहोस्, मैले भनेका सूचनाहरूलाई पनि जोड्नुहोस् र एउटा समृद्ध धारणा बनाएर सीमाका विषयहरूमा चुस्त र दुरुस्त धारणा राखेर ठाउँ ठाउँमा नेपाली जनताहरूसँग सहकार्य गरेर, नेपालका राजनीतिक दलहरूसँग सहकार्य गरेर एउटा राष्ट्रिय धारणा बनाउने, एउटा राष्ट्रिय मूल दस्तावेज नहुनु पनि नेपाली राजनीतिको ठुलो एउटा अभाव जस्तो मलाई लागिराखेको छ। त्यो निर्माणमा पनि हामीहरूले योगदान गर्नेतर्फ सोचौँ। नेपाल इतिहास सङ्घ यसको लागि तत्पर होस्। यसमा हामी सबै लागिमेली गरेर इतिहास सङ्घको ब्यानरलाई अगाडि उठाउँ र बढाउँ भन्ने भावना राखेर अहिले नै म मेरो विचारलाई यहाँ विश्राम दिन चाहन्छु। राम्रोसँग सुनिदिनु भएकोमा, कार्यक्रमको आयोजना गरिदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। हजुर, जस्तै यहाँ के भनेको छ भनेदेखि क्वेसनहरू 6-7 वटा मात्रै क्वेसन छ। हजुर, पहिलो क्वेसन हाम्रो उपेन्द्रजीले भन्नुभएको छ, यो अहिले संसदमा जुन संविधानमा चेन्ज गर्नुपर्ने जुन एउटा प्रक्रिया थियो त्यो ढिलो हुनुको भित्री कारण चाहिँ के होला भन्नुभएको छ, एउटा क्वेसन छ। मुकेश गुप्ताजीले भन्नुभएको छ के कहिले पनि यो लिम्पियाधुरा भन्ने कुरा पहिले नेपालको नक्सामा कहिले पनि राखेकै थियो कि थिएन भनेर सोध्नु भएको छ। घनश्यामजीले सोध्नु भएको छ सुदूर सन्धिको सन्धिकर्ता को थिए र हस्ताक्षर कसले गरेका थिए भनेर सोध्नु भएको छ। भनेदेखि अर्को हाम्रो तेज ढकाल सरले भन्नुभएको छ उहाँले महाकाली सन्धिमा त सीमाको कुरा थिएन होला, सुगोली सन्धिकै हो भनेर सुझाव मात्रै दिनुभएको छ। अर्को अर्जुन देउवाले भन्नुभएको छ 2019 विक्रमसम्मदेखि नै लिम्पियाधुरा क्षेत्रमा नेपालीहरूलाई जान नदिएको भनेर सुनेको थिएँ, त्यो के हो त, त्यतिखेरदेखि जान नदिएको हो कि त्यहाँ के छ अवस्था भनेर भन्नुभएको छ। भनेदेखि अर्को घनश्याम सरले भन्नुभएको छ भारतसँग जुनसुकै सम्झौता गर्दा पनि प्राय मधेसी नेताहरूलाई किन भारत परस्त भनेर देखिन्छ, गाली गरिन्छ, यसको कारण के होला भनेर सोध्नु भएको छ। त्यसै गरी अर्जुन देउवाले सोध्नु भएको छ के लिम्पियाधुरा समेटेर तयार पारिएको नेपालको नक्सा यसअघि कहिले पनि थिएन भनेर सोध्नु भएको छ। अब यति भनिसकेपछि अहिले क्वेसन यति नै छ सर, यतिको अरू सबैले धन्यवाद दिँदै हुन्छ। हजुर सर, यतिको छोटो ल यसमा यो संशोधन ढिलो हुनुको कारणमा नेपाली काङ्ग्रेसका प्रवक्ता लगायतका नेताहरूको भनाइ के छ भने संशोधन प्रस्ताव राख्दा पनि हामीसँग सोधिएको होइन, स्थगन गर्दा पनि हामीसँग सोधिएको छैन। हामी लिम्पियाधुरा, कालापानी र लिपुलेकमा अटल छौँ। नेपाली काङ्ग्रेसलाई यसमा तानिनुहुन्न। यो शेरबहादुर देउवाको ट्विटमा पनि यही छ, नेपाली काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाशको पनि यही छ, सचेतक बालकृष्ण खाँडको पनि यही छ।
अब यसको प्रत्युत्तरमा नेकपाका युवा नेता युवा नेता योगेश भट्टराईको ट्विट मैले हेरेको थिएँ। नेपाली कांग्रेसले केही समयको लागि केन्द्रीय कमिटीको बैठक राखेर त्यसमार्फत यो विषय निर्क्युल गर्ने भनेको हुनाले अहिले सहमतिको कुरा टुटेको रूपमा नबुझौँ, हामी सबै यसमा मतज्ञ छौँ। खाली नेपाली कांग्रेसले बैठकको कुरा गरेको हुनाले यो अलिकति विलम्ब भएको भनिराखेको छ। यता मधेसवादी दलहरूको तर्फबाट डाक्टर बाबुराम भट्टराईले चाहिँ लगायतका मधेसवादी नेताहरूले चाहिँ संशोधन उपयुक्त छ, संशोधन गरिनुपर्छ, तर प्याकेजमा संशोधन गरिनुपर्ने माग राखेर प्याकेजमा गरिने हो भने मात्रै सहमतिमा हुन सक्छ, होइन भने विमतिमा गइन्छ, यो हुन सक्दैन। यो कुरा भनेकोबाट मुख्य 3 दलहरूका यी विषयहरू आएको हुनाले यी 3टा कारणले नै यो विलम्ब भएको भन्ने कुरा उपेन्द्रजीले सोध्नु भएको सन्दर्भमा प्रष्टै देखिन्छ। गुप्ताजीले भन्नुभएको सन्दर्भमा यो लिम्पियाधुरा र कालापानी, लिम्पियाधुरा र यो लिपुलेकसँग जोडिएका चाहिँ 8-10 वटा भन्दा बढी नक्साहरू छन् र यी दुईटै ठाउँ चाहिँ ती नक्साहरूमा देखाइएका छन् र मूल उद्गम चाहिँ लिम्पियाधुरालाई नै मानिएको छ ती नक्सामा, अनि लिपुलेकलाई चाहिँ सहायक मानिएको छ। बिस्तारै मात्रै नक्साका प्रक्रियाहरूमा विचलनहरू आएका छन्। बिस्तारै 1860 को दशकबाट नै विचलनकारी प्रक्रियाहरू देखा परेको छ, उहाँको सन्दर्भमा त्यो हो। अनि घनश्यामजीले चाहिँ यो सुगौली सन्धिमा कसले हस्ताक्षर गरेको भन्ने सम्बन्धमा त चन्द्रशेखर र गजराज मिश्र नै हुनुपर्ने हो हाम्रो तर्फबाट चाहिँ सुगौली सन्धिमा हस्ताक्षर गर्ने। ढकालजीको के छ भन्नु त, उद्गमसँग जोडिएको कुरा त महाकाली सन्धिसँग आबद्ध नहुनु पर्ने भन्नुभएको छ। यसमा चाहिँ हामीले भनेको के हो भने यो चाहिँ मैले पनि उठाएको कुरा के भनेदेखि महाकाली सन्धि गर्दाखेरि महाकाली नदीको उद्गम निर्क्युल गरिदिएको भएदेखि यो विवाद साँगुरो हुन्थ्यो होला भन्ने तर्क हो। परराष्ट्र मन्त्रीले पनि अहिले यो कुरालाई स्वीकारेर के भन्नुभएको छ भने महाकाली सन्धिमा त्यो निर्क्युल नहुनु चाहिँ ठुलो गल्ती हो भन्नुभएको छ उहाँले। यसबाट पनि किनभने लिम्पियाधुराको अहिलेको विवाद भनेको चाहिँ महाकालीको उद्गम कहाँ हो भन्नेमै आएर ठोकिएको छ। लिपुलेकपट्टिबाट हो भन्ने, लिपुलेकबाट पनि तल कालापानी नेर एउटा कृत्रिम महाकालीको उद्गम स्थल परिकल्पना गरिएको छ र त्यही नै हो भनिएको छ भारत पक्षबाट। सुगौली सन्धिको कुरा चाहिँ के छ भने लिम्पियाधुरापट्टिबाट उद्गम भएको, जुन अघि सिद्धान्तको हामीले कुरा गऱ्यौँ, सिद्धान्तको आधारमा पनि त्यही हुने हुनाले त्यसलाई निर्दिष्ट गरिकन महाकाली सन्धिमा हस्ताक्षर गरिदिएको भए आजको समस्या आउने थिएन भन्ने सन्दर्भमा मात्रै यसमा महाकाली सन्धिलाई चाहिँ जोड्न खोजिएको हो। अब देवबाजीले चाहिँ त्यो बेला पनि यो अर्को क्वेशन छ के सर, यहाँनिर यो बसन्त रिजालजीले गर्नुभएको छ हुँदैन राजाको सन्धिमा राजाको पनि सिग्नेचर हुनुपर्ने थियो तर भएको छैन भन्ने हल्ला भइरहेको छ, त्यो वास्तविकता के हो भन्ने खोजिरहेको छ। अब त्यति बेर ठ्याक्कै कसले गर्ने प्रचलन थियो त्यो त मभन्दा पनि माथिल्लो तहको इतिहासविदले मात्रै भन्न सक्छ होला। म भन्न सक्दिनँ यसमा चाहिँ, किनभने यो विवादास्पद छ, मैले आफै हेरेको छैन यो विवाद म सुन्छु, ठ्याक्कै मैले यसको कागज चाहिँ हेरेको छैन। अब त्यसपछि अर्को प्रश्न लिम्पियाधुरामा जान, त्यो चाहिँ मैले बुझेको छु। लिम्पियाधुरा क्षेत्र जाने अहिलेको अवस्था के छ, हिजो के थियो भन्ने सोध्नु भएको छ तपाईँले, त्यो प्रश्न मैले बुझेको छु। यसमा चाहिँ यो मैले बुझेको छु र यसमा मलाई थाहा पनि छ, म भन्न पनि सक्छु। भर्खरै मैले त्यो क्षेत्रका गणेश ठगुन्ना हुन्क्यारे सांसद यहाँ प्राइम टेलिभिजनको उहाँको अन्तर्वार्ता पनि मैले हेरेको थिएँ। उहाँले क्याटेगोरिकल्ली भन्नुभएको छ कि त्यहाँ कुनै पनि किसिमको आवागमन र गतिविधि निषेधित छ, जान पाइँदैन।
एब्सोल्युटली पाइँदैन। र त्यति बेला हाम्रो रतन भण्डारीको पनि मैले अन्तर्वार्ता अस्ति हेरेको चाहिँ उहाँले जाँदाखेरि पनि एउटा स्वीकृति पत्र लिएर जानुपर्ने, त्यति मात्रै होइन लोकल जनताले पनि 6 महिनाको स्वीकृति पत्र मात्रै पाउने त्यो व्यवस्था छ त्यहाँ भारत तर्फबाट। भारतकै तर्फबाट 6 महिनाको स्वीकृति पत्र पाउने हैन? भारतको तर्फबाट पाइँदैन, हाम्रो तर्फबाट त्यो। तेरे अस्ति गणेश ठकुरनाको अन्तर्वार्ता सुन्नु भएन? नागरिकतै कम्प्लिट उनीहरूको छ, हाम्रो कोही जानै पाउँदैन, हाम्रो त्यहाँ कुनै किसिमको चाहिँ त्यहाँ प्रवेशै हुँदैन, उपस्थिति नै हुँदैन। सांसदले भनेको कुरा त्यो त। अनि सर एउटा माधव पन्तजीले लेख्नु भएको छ 1950 को ट्रिटी सुगौली ट्रिटीको बेलामै सुगौली सन्धि चाहिँ खारेज भएको भन्ने कुरा आइसकेपछि अब हामीले ग्रेटर नेपालको नै कुरा उठाउँदा राम्रो हुँदैन र भनेर सोध्नु भएको। अब साथीहरूले 50 को सन्धिको एउटा धारालाई उद्धरणमा लिएर 1950 को सन्धिले त्यस अघिका सबै सन्धिहरूलाई विस्थापित गरिसकेको व्याख्या गर्ने गर्नुभएको म सुन्छु। तर मेरो बुझाइ चाहिँ के छ भने त्यो सन्धिका धाराले सम्बोधन गर्ने बाहेकका सन्धिहरू खारिज भएको मानिनेछ भन्ने बेहोरा छ मैले बुझेको चाहिँ। त्यहाँ यताबाट त्यो सन्धिले जे पकड्छ त्यो चाहिँ त्यही सन्धि अनुसार हुन्छ, त्यो सन्धिले जे पकड्दैन सुगौली सन्धि अनुसार हुन्छ, मैले बुझेको चाहिँ त्यहाँ छ। अब यो बुझाइको व्याख्या हो, कानुनविदहरू भए ठाउँमा जाम उहाँहरू के भन्नुहुन्छ। तर मेरो भनाइ चाहिँ के छ भने यो नेपाललाई व्यवस्थित गर्नु। हजुर अब त्यसो भने 1923 को सन्धिको चन्द्र शमशेरको पालामा भएको 1923 को सन्धिको बुदा नम्बर 2 मा सुगौली सन्धिले गरेको सुगौली सन्धिलाई खारेज गरेको भन्ने लेखेको छ। बेलायतसँगको प्रत्यक्ष सम्बन्ध र हाम्रो बाहिरी स्वतन्त्रतालाई ग्यारेन्टी गर्ने प्रक्रियालाई पनि अस्वीकार गर्नुपर्ने हुन्छ र भारतको विशेष छत्रछायामा आउनुपर्ने हुन्छ। त्यस्तो हो भने त 23 को सन्धिले हामीलाई ब्रिटेनले हाम्रो बाहिरी स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, त्यो युगान्तकारी कुरा हो। सुगौली सन्धिको धारा 7 ले हामीलाई परोक्ष ब्रिटिसको अधीनमा पारिराखेको छ। 23 को सन्धिले हामीलाई डाइरेक्ट रिलेसन गराइराखेको छ। अब यो साथीहरूको कुरा मान्ने हो भने अब हामी भारतको विशेष छत्रछायामा आउनुपर्ने हुन्छ, जो 50 को सन्धिसँग गुप्त रूपमा राखिएका 5 सूत्रमा चाहिँ व्यवस्थित गरिएको छ। त्यसकारण म अघि पनि भन्दै थिएँ हामीले सुगौली सन्धि वा अरू कुरा होइन कि सुगौली सन्धिले व्यवस्थित गरेको र प्राप्त भएको अहिलेको भूगोललाई सुनिश्चित गर्नु, यसको सार्वभौमिकतालाई चिरस्थायी बनाउनु र यसको सीमाङ्कनलाई चाहिँ स्थिर बनाउनु। मैले त यो सबभन्दा नेपाल र नेपालीको बृहत्तर हितमा हुन्छ। बाँकी हाम्रो स्वतन्त्रतालाई नै खलल पार्ने कुरा हुन्छ, जुन अहिले भारतले भनि पनि रहेछ। भारतका मिडियाहरूले अहिले नेपालीहरूले ग्रेटर नेपाल माग्न थाले भनेर चाहिँ रहेछन् भने नेपालीहरूले ग्रेटर नेपाल माग गर्न थाले, नेपालीहरू चाइनासँग मिलेर युद्ध गर्न आए भन्न थालिसकेका छन्। मलाई यो भनाइ र यो भनाइ चाहिँ एकदम डरलाग्दो लाग्छ। लामो प्रेजेन्टेसन गर्नुभयो सुरेन्द्र दाइले, यसको लागि झन् धेरै सूचनाहरू पनि जारी गर्नुभयो, यसको लागि विशेष नमस्कार। हजुर धन्यवाद छ। र मैले सुरेन्द्र सरलाई चाहिँ थोरै मैले के जिज्ञासा राखेँ भनेदेखि चाहिँ यो गजराज मिश्रले जुन सन्धिमा हस्ताक्षर गरेका थिए अनि गजराज मिश्रलाई त थुप्रै सम्पत्तिहरू इन्डियाले दिएर प्रलोभनमा पारेर चाहिँ यो गरेको भन्ने कुराहरू चर्चामा छ नि यो, र उनको सम्पत्तिहरू इन्डियाको थुप्रै ठाउँहरूमा थियो। अनि उनका सन्तानहरू चाहिँ पछि पनि इन्डियाको चाहिँ के त्यो सायद चाहिँ त्यो मेजिस्ट्रेट के पदाधिकारीहरू पनि रहन्थे अरे भन्ने चाहिँ त्यस्तो कुराहरू आएको छ नि सर, त्यस्तो हो र केही? त्यो सत्य हो। 200 बिघा जग्गा दिएको थियो करोलमा उहाँहरूलाई। अनि हाम्रो शैलेन्द्र बाबुहरूकै हाम्रै भाइस चान्सलरकै बाजु बराजीहरू त उनीहरू शैलेन्द्र बाबु परराष्ट्र मन्त्री हुनुभयो, पछि महेश बाबु हाम्रो भाइस चान्सलर हुनुभयो, उहाँहरूकै बाबु बराजी त हो नि उहाँहरू। र भारत स्वतन्त्र भएपछि अनि उहाँहरू यतातिर आइपुग्नुभयो। त्यो आरोप उहाँहरूको परिवारलाई लागेको कुरा सत्य हो। भनेपछि हाम्रो केही काम गरेर कमाउने सम्पत्ति कमाउने धन्दा त 200 वर्ष अगाडिदेखि रहेछ नि त हाम्रो हजुर
सर यसलाई अलिकति सिस्टमेटिकल्ली अगाडि बढाइदिनुहोस् न, नाम नोट गरेर अधिवास दिनु। बसन्त रिजाल बसन्त रिजाल तपाईँले ल्याउनुभयो, सही कसले गरेको ल तपाईँ मलाई जान्ने हुनुहुन्छ, ल ल सर ल्याउनु। रमेश सरसँग कुरा मैले मेरो प्रश्न सरले अलिकति पढ्नु भयो, अलिकति अजगल्ट पढियाबाट दोहोऱ्याउनु खोजेको। यो गजराज मिश्रले जुन सही गरे भनेर भनिन्छ नि, त्यो सही गरेको एउटा फिल्डको सही मात्रै भयो। राजाको लालमोहर लागेपछि मात्रै त्यो सहीले मतलब त्यो कारणले गति लिन्छ भन्ने चाहिँ हाम्रो बुझाइयो हो। त्यो राजा पनि भएन। त्यसले गर्दा त्यो सुगौली सन्धि जति क्लेम थियो त्यो त कायमै पो छ त भन्ने कुराहरू पनि सुन्यो अलिकति बुझेकै मान्छेको इन्टरभ्यूमा। अनि सरसँग मैले यो कुरा निवेदन गरेँ सर, म अस्ट्रेलियाबाट बोलेको, म धन्य भएँ सरसँग कुरा गर्न पाएर। कहाँ हुनुहुन्छ अस्ट्रेलिया तपाईँ? काओको नै कुरा छ, हङकङको नै कुरा छ, ताइवानको नै कुरा छ। चाहेको भए त चाइनाले ती भूमिहरू त जतिसुकै लिन सक्ने हो नि त। तर 100 वर्ष जसरी हङकङलाई लिएर सन्धि भएको थियो त्यहाँ कायम रह्यो। मेनल्यान्ड चाइनाले ताइवानलाई जसरी स्वतन्त्रता हिसाबकै राखी छोडेको छ भनौँ न। त्यस कारणले हामीले विगत समयमा जे सन्धि सम्झौताहरू गऱ्यौँ, मैले त त्यसबाट फर्किन सक्ने स्थिति ग्राउन्ड रियालिटीको हिसाबले पनि छैन, अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले पनि छैन। हाम्रो नेपालको राज्य निर्माणको जो प्रक्रिया थियो त्यो प्रक्रियाको सिद्धान्तको दृष्टिकोणले पनि छैन। अब दृष्टिकोण सबैले आफ्नो किसिमले राख्न पाउँछन् सक्छन्, तर यो वास्तविकतालाई उपेक्षा गरेर राखिएको दृष्टिकोण त्यति सार्थक होला भने जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। हस्, थ्याङ्क यू। अब धन्यवाद छ। सर मैले एउटा जिज्ञासा राखेँ। हजुर सर, म ढाकाराम सापकोटा, मैले सरसँग सुरेश सरलाई एउटा जिज्ञासा के राखेँ भने नेपालले आफ्नो तर्फबाट पहिलो नक्सा कहिले निकालेको रहेछ सर, त्यो भन्ने जान्न मन लाग्यो। 1975 बाबु, इस्वी 1975 नेपालले आफ्नो तर्फबाट नेपालको। हजुर अहिलेको यो लिम्पिया धुरा कालो पानी भन्ने त्यो बेला थियो कि थिएन सर? हो, यसले सबभन्दा ठुलो बदमासी नै यसले गरेर लिम्पिया धुरा माइनस गर्यो। भनेपछि यही कालखण्डदेखि छुटेको हो भनेर हामीले बुझ्नु पर्छ। बस बुझ्ने नै त्यही हो, बुझ्ने नै त्यही हो। म एउटा जिज्ञासा राख्नु सर। हजुर एउटा जिज्ञासामा राखौँ प्लिज। सुरेन्द्र सरलाई मेरो एउटा जिज्ञासा प्लिज। त्यो के भनेदेखि 1816 को सन्धिमा, हजुर भीमसेन थापाको पालामा 1816 को सन्धि र 1923 मा चन्द्र शमशेरको पालामा सन्धि र 1950 मा जुद्ध शमशेरको पालामा जुन तीनटा जुन बेला 50 त मोहन शमशेर भन्नु बाबु, 50 त मोहन शमशेर भन्नु न। मोहन शमशेर 7 सालमा चाहिँ मोहन शमशेरको पालामा जुन तीनटा जुन सन्धिहरू भएका थिए, मैले सरसँग जिज्ञासामा यो चाहिँ सोध्न चाहेको कि यी विभिन्न सन्धिहरूका बिचमा एउटा चाहिँ लेटर अफ इन्टेन्ट भनेर गरिन्थ्यो अरे भनेर कतै मैले पढेको छु। सरको कूटनीतिक इतिहासमा पनि मैले 1950 को सन्धि बारेमा पढ्दाखेरि त्यसमा दुई थरीको सन्धि, एउटा लेटर अफ कन्टेन्टमा गरिएका सन्धिहरू, त्यो जनतालाई देखाउनलाई गजेटमा प्रकाशित गरिने, लेटर अफ इन्टेन्टमा गरिएको त्यो गुप्त जुन सन्धि हुन्थ्यो त्यो चाहिँ दुईटा सरकारका पक्षका बिचमा मात्र जुन राखिने भनेर भनिन्थ्यो। त्यो कतिसम्म सत्य हो, के हो सर? यस बारेमा जिज्ञासा मेरो चाहिँ शान्त गरिदिनुहोस्। त्यो एकदम सत्य हो। तपाईँले भनेको नेपालको कूटनीतिक इतिहास यसैमा, यसमा ती 5 वटा सूत्रहरू उल्लेखित छन्। तपाईँसँग यो किताब छैन भने म दिन्छु, त्यो किताब यही हो। ठिक छ, म सम्पर्क राखेर त्यो किताब लिन चाहन्छु सर। यसमा चाहिँ तपाईँले भन्नुभएका 5 वटा गुप्त बुँदाहरू उल्लेखित छन्। समय भएदेखि ती बुँदाहरू म अहिले पनि भनिदिन सक्थेँ। जस्तो जस्तो हात हतियारको कुरा नै आइहाल्यो एउटा त। अनि कुनै किसिमको हमला भए दुवै मुलुकले संयुक्त रूपमा प्रतिरोध गर्ने,
अनि कुनै विकास निर्माणमा कुनै प्रोजेक्टहरू गर्नु पर्यो भने इन्डियन कम्पनीहरूलाई प्रायोरिटी दिने, यी कुराहरू छन् के त्यसमा। यो हिसाबले हेर्दाखेरि त हाम्रो सोभरेनिटी पावर त झन्डै झन्डै उनीहरूले नै लिइरहेकै रहेछन् नि। त्यसैले त अघि तपाईँले प्रश्न गर्दाखेरि तपाईँ त्यस्तो तपाईँले प्रश्न के गर्नु होला भनेर मैले सोचिरहेको थिएँ र जवाब दिन तत्पर भइरहेको थिएँ भने ती तीनटा सन्धि मध्ये कुन चाहिँ सन्धि र्याडिकल भन्नु होला भनेको त तपाईँले यता लगिदिनु भयो। होइन रियलिस्टिक त अहिले समय सान्दर्भिक त त्यो लिपिया झोरावाला पहिलो 1816 कै थियो, तर त्योसँग सम्बन्धित सन्धि तीनटा चाहिँ अहिलेसम्म भएको बारेमा अब मलाई बढी विशेष जानकारी लिन चाहेको जिज्ञासा चाहिँ मेरो यो थियो के सर। त्यो सन्धि त त्यस बेलामा पनि त त्यो लेटर अफ इन्टेन्ट बनाएका होलान्, अनि त्यस कारणले यो चाहिँ उनीहरूले आफ्नो तर्फबाट नक्सा बनाएका होलान् कि बेला बेलामा नक्सामा चेन्ज गरेर चाहिँ आफ्नो पक्षमा पारेको हुन सक्छ नि लेटर अफ इन्टेन्टमा। जे भए तापनि इन्टेन्टमा चाहिँ त्यो कुरा लेखेका होलान्। होइन, त्यो कुरा चाहिँ त्यसमा छैन, सुरक्षासँग रिलेटेड छ त्यो कुरा। मुख्य कुरा चाहिँ भनेको के भने नेपालमाथि कुनै किसिमको हमला भएमा, भारतमाथि कुनै किसिमको हमला भएमा संयुक्त रूपमा प्रतिरोध गरिनेछ भन्ने कुरा पार्नुको मतलब नेपालमा भारतीय सेना आउनु पर्यो भनेदेखि सहज रूपमा आउने भन्ने कुरा हो क्या त्यो चाहिँ। अनि यही कुरा पछि हाउसमा कुरा उठ्दाखेरि इन्डियन पार्लियामेन्टमा नै यो कुरा उठ्यो। तपाईँले जे सोध्नु भएको छ 1959 मा जुन तपाईँले अहिले सोध्नु भएको छ त्यो प्रश्न इन्डियन हाउसमा उठ्यो। तिमीले नेपालसँग गोप्य सन्धि गरेका छौ भन्ने छ, त्यो कुरा हो कि होइन भनेपछि डेमोक्रेटिक नर्म्स अनुसार ढाँट्न पाइँदो रहेछ। अनि नेहरूले छ र ती 5 सूत्र यिनीहरू नै हुन् भनेर पढेर सुनाइदिए। 1950 मा जवाहरलाल नेहरूले हिमालयसम्म त हाम्रो चाहिँ भूभाग हो, हाम्रो यहाँदेखि उहाँसम्म हाम्रो राज्य हो भनेर बगाइदा भनेको रहेछ नि त दिल्ली सम्झौताको बेला। होइन, अब त्यो त राजनीतिक कुरा हो, हामी त्यतातिर नजाउँ, खालि प्राज्ञिक कुरा मात्रै गरौँ न, त्यो राजनीतिक कुरा हो। अब करिब करिब अन्तिम हाम्रो त धेरै समय पनि गइसक्यो, 1 बजेदेखि भनेको 2:30 बजिसक्यो। मलाई साह्रै खुसी लाग्यो आज यसरी हामी धेरै दिनपछि यो कोरोनाको महामारीले घर घरै बस्दाखेरि पनि यतिका साथीलाई भेट्न पायौँ। कोही वीरगञ्ज हुनुहुन्छ, कोही पोखरा, यहाँसम्म कि रिजाल सर त बसन्तजी चाहिँ अस्ट्रेलियाबाट सुन्दै हुनुहुँदो रहेछ। सबैभन्दा राम्रो र त्योभन्दा खुसीको कुरा चाहिँ के हो भनेदेखि अहिले अध्यक्षज्यू लगायत कार्य समितिका सबै मित्रहरूलाई म नमन गर्छु। उहाँहरूले यति राम्रो कार्यक्रम संरचना गर्नुभयो, सोच बनाउनु भयो र यसलाई कार्यान्वयन गर्नुभयो, त्यो सबैभन्दा ठुलो कुरा हो। पहिलो पटक भएको हुनाले हामी अलिक अव्यवस्थित भयौँ। कोही साथी अनम्युट गरेरै बोलिरहनु भयो, कसैले डिस्टर्ब गर्नुभयो र बार बार वक्तालाई चाहिँ त्यसले अप्ठ्यारो बनाएको मैले अनुभव पनि गरेँ। तर तैपनि हामीले सफलतापूर्वक यसलाई सम्पन्न गरेका छौँ, सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो। त्यसैले अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिको मित्रहरूलाई सबैलाई चाहिँ अभिनन्दन गर्दछु र राम्रो कार्यपत्र पेश गरिदिनु भएकोमा सुरेन्द्र केसीज्यूलाई पनि, प्राध्यापक सुरेन्द्र केसी उहाँ एसोसिएसनको एक किसिमले उहाँले सुरुदेखि नै संस्थापक सदस्यका रूपमा र त्यसपछि अध्यक्ष विभिन्न पदमा रहेर अध्यक्षता समेत गरिसक्नु भएको छ र उहाँलाई थाहा छ यस्तो एसोसिएसनले के काम गर्नुपर्छ, त्यो उहाँले चरितार्थ गर्नुभएको छ। मैले सुनेको थिएँ उहाँ चाहिँ विशेष अध्ययन लाग्यो भने उहाँले अहिले पनि त्यो विश्वविद्यालयमा बसेर गरे जस्तो चाहिँ अलिक भएन। हामी एकदम इन्फर्मल टकमा बसे जस्तो चाहिँ अलिकति म महासचिवज्यूलाई र अन्य साथीहरूलाई भन्छु, अलिकति टाइम टेबल हामीले मिलाइदिएको भए, वक्तालाई पनि यति मिनटमा प्रेजेन्टेसनलाई राखेको भए, अरू हामी बोल्ने मान्छेलाई पनि यसरी चाहिँ गरिदिएको भए, प्रश्न सोध्नेलाई अझ राम्रो हुन्छ। तर यो पहिलो प्रयास हो। तर म ठाकुरद्वारामा सञ्चारलाई कसरी इतिहाससँग जोड्ने भनेर काम गरेका थिएँ। दुर्भाग्यले उद्घाटन
को जुन बोली सुनाउनु पर्ने थियो त्यही हाम्रो फेल भएको थियो त्यतिखेर। त्यो अहिले खोल्नलाई 10 वर्ष लागेछ थाकुदाराबाट यहाँ आइपुग्दाखेरि। तर यो साह्रै सुखद छ। यो समयले नमागुन्जेल हामी केही काम गर्दैनौँ भन्ने कुरा अहिलेको नक्साले देखाउँछ। जबसम्म समयले माग्दो रहन्छ त्यतिखेरसम्म हामीले चाहे सञ्चारमा हामी जानु परोस्, चाहे अहिले नक्सा बनाउनु परोस्। नक्साले यति मिठा मिठा कुराहरू राख्नु हो सबैको, यहाँसम्म कि भैरव रिसालदेखि महेन्द्रनाथ डाक्टर महेन्द्र पाण्डे अहिले जाने उहाँ जानु भएको छ, उहाँहरूको एउटा कुरा राजा महेन्द्रले दिएको। तर अहिलेसम्म भारतले त्यो चाहिँ खोलेको छ। राजा महेन्द्रले कहीँबाट दिएको थियो भने मौखिक दिएको थियो कि के दिएको थियो जस्तो यहाँले सुन्नुभयो त्यस्तै मैले चाहिँ विश्वबन्धु थापाको इन्टरभ्यू सुनेको थिएँ। के भन्नु पहिलो पटकमा यो सन्धिको त्यसैले यो पक्का पनि अहिले तत्काललाई चुप लागेर बस्ने मात्रै कुरा थियो होला, लिखित चाहिँ दिएको छैन कि भन्ने जस्तो लाग्छ। यदि लिखित दिएको थियो भने उनीहरूले यसलाई जाने टेबलमा ल्याउला नै लेटर सी, किन भन्दाखेरि कहिले काहीँ यो हुन्छ यहाँले कुरा गरिसक्नुभयो लेटर अफ कन्टेन्ट र यो चाहिँ सन्धिको निमित्त हामीले युरोपमा भएको डबल दुई देशीय इङ्ल्यान्ड र फ्रान्सको बिचको युद्धको बेलाको पनि कुरा सुनेकै छौँ। धेरै पछि मात्रै त्यसलाई चाहिँ रिभिल गरियो। त्यसैले यस्ता कुराहरू हुन्छन्। तर राजाले चाहिँ दिएको हो कि होइन पछि आउला। तर अहिले नै हामी त्यसमा चाहिँ छैनौँ। हामी अहिले पनि केमा छौँ भने तपाईँले भने जस्तै त्यहाँका मान्छेहरूसँग छौँ र अहिले त्यहाँको सांसदले भन्नुभएको सबैभन्दा अप्ठ्यारो कुरा छ, जुन कुरा मलाई लाग्छ अलिकति भन्न चाहिँ भन्नुभयो तर छुटाउनु भयो। त्यो चाहिँ के हो भने त्यहाँको सौका समुदायलाई अहिले मजिस्ट्रेटदेखि लिएर पुलिसहरूमा समेत भर्ना गरेको तर विशेष आरक्षण दिएर इन्डिया केही सौकाहरू हामी कहाँ बसेका छन् भने धेरै जसो सौकालाई उनीहरूले त्यो दिएका छन्। त्यसैले हामीले त्यसलाई चाहिँ लिएर उपभोग गर्न पनि अहिले त्यसको पनि समस्या हुन सक्छ भन्ने कुरा चाहिँ त्यहाँको सांसदले उठाउनु भएको छ, जो लगातार त्यसमा चाहिँ लागिराख्नु भएको छ। यी कुराहरू पनि यो वास्तवमा अहिले यो समस्या चाहिँ हो। त अहिले त्यो सबभन्दा असजिलो कुरा चाहिँ के हो भने भोगाधिकारको कुरा जुन तपाईँले गर्नुभयो त्यसले मलाई अलिकति डर देखा। के भने उसो भएदेखि भोगाधिकार चाहिँ त हाम्रो भएन। यदि त्यसो हो भने हामी झस्किनु पर्ने अहिले सीमाको निमित्त चाहिँ के हो भने अब दुईटा छिमेकीले पनि त्यो झगडा त चलिरहेको छ। दुईटा छिमेकी मात्रै एउटा कमजोर छ, उसको जमिनमा उसले जाने पर्खाल लगाइदियो बसोबास थाल्यो भनेदेखि हामी उठाउन त्यसलाई मुस्किल पर्छ। अड्डा अदालत हरेक जाऊ यो त म हक भोग गरिरहेको थिएँ तैँले त्यतिखेर किन भनेर जाने यो साधारण दाजुभाइको झगडादेखि लिएर छिमेकीको झगडासम्ममा आउँछ। जग्गा जमिनमा पनि त्यो होला। त्यही कुरा अहिले पनि चीन र भारतका बिचमा चलिआएको हामीले देखेका छौँ। तर हामीले चाहिँ अब प्रमाणिक रूपमा एउटा राम्रो अस्त मित्रको हिसाबले नेपालले यसलाई साँच्चीकै एकदम राजनैतिक रूपबाटै निराकरण गर्नुपर्छ। नीतिबाट सुरु गर्ने र राजनीतिबाट समाप्त गर्ने। हामीले सैनिकको तपाईँले जुन 3वटा अप्सन दिनुभएको छ, 1 नम्बर त सुगौली सन्धिमै छोडिसक्यो, सिद्धिसक्यो। त्यही प्रसङ्गमा एउटा कुरा के आउँछ भने डाक्टर साहब अहिले तपाईँले भन्दाखेरि चाहिँ भन्नुभयो तर मलाई चाहिँ के लाग्यो भने जसरी एउटा साथीले मित्रले सोध्नुभयो गजराज मिश्र र दीननाथ उपाध्यायले चाहिँ सही गरे यो कुरा एकदम ठिक हो। अब दुईटैले के पाएन यो विषय होइन, यो हाम्रो विषय अहिले त्यसमा नजाउँ। बरु के चाहिँ विषय हो भने उहाँले सोधेको प्रश्नको उत्तर मात्रै गजराज उपाध्याय र उनले सही गरेर ब्रिटिसले मानेको होइन नि। 1815 मा त उसले फेरि आक्रमण गर्यो, दरबारले रेटिफिकेसन नगरेको हुनाले। त्यसैले दरबारले लाल मोहर लगाइसकेपछि त्यो फाइनल भएको सिधै कुरा बिर्सिनु हुँदैन। सही जोसुकैले गर्न सक्छ, पहिदार मुखिया खरदार जोसुकैले गरे पनि दरबारले रेटिफाई गरेको अर्थ चाहिँ के हो भने त्यो सरकारले रेटिफिकेसन गरेको हो, त्यसलाई स्वीकार गरेको हो। मलाई लाग्छ यो कुरा हामीले सम्झिराख्नुपर्छ। त्यसैले त्यहाँ को प्रतिनिधि बनेर गयो त्यो ठुलो कुरो होइन। प्रतिनिधि बनेर आइसकेपछि त्यसलाई सरकारले माने कि मानेन त्यो ठुलो कुरो हो। त्यसलाई मानिसक्यो, हामीले फेरि हार खाएर हामी बाध्य भएर हामीले त्यसलाई स्वीकार गरेन हो भने यसमा लाज मान्नु पर्दैन। हामीले सैनिक हार खायौँ, त्यसपछि त्यो सीमा चाहिँ चीनबाट आयो। अब यो चाहिँ अहिले के छ भने
वार्ताबाटै हुन्छ। म फेरि यहाँलाई धन्यवाद दिन्छु। यत्रो साथीहरू यसरी जुट्नुभयो त्यसको निमित्त सबैलाई चाहिँ हार्दिक स्वागत गर्छु। इतिहास सङ्घले उहिले गरेको कल्पना मलाई त के लाग्छ भने मेरो सपना साकार भयो। बहुत दुःख गरेर ठाकुरद्वारामा गरेर संसारलाई जोड्नुपर्छ भनेको आज यसरी मित्रहरूलाई घर घरै बसेर हेर्दाखेरि योभन्दा ठुलो खुसी अरू केही पनि लाग्न सक्दैन। मलाई लाग्छ अघि अध्यक्षज्यूसँग कुरा हुँदाखेरि उहाँले भन्नुभएको छ हामी यसलाई कन्टिन्युटी दिन्छौँ र यो कन्टिन्युटी फेरि चलिरहोस्। म सबै मित्रहरूलाई यहाँसम्म कि विराटनगरमा हुनुहुन्छ कोही कार्य समितिका सदस्य कोही गोर्खामा मलाई उहाँहरू सबैले बोल्ने मौका दिनुभएकोमा आयोजकज्यूलाई हृदयबाटै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच। विमल दाई कोरोनाले त राम्रै गरेछ क्या अरे कोरोनाले सबैलाई जोडिदिएछ त होइन ठाकुरद्वारा हामीले सोचेको कोरोनाले पुरा गरिदियो है। ढाकाराम सरले अब सुरु गर्नु पर्यो। ढाकाराम सर धन्यवाद। ल धन्यवाद विशेष गरेर प्राणराज सुरेन्द्र केसी सर। नेपाल इतिहास सङ्घले सरलाई भन्यो प्रस्ताव राख्यो। सर अहिले विद्यमान अवस्थामा रहेको जल्दोबल्दो समस्याका बारेमा सरले केही भनाइहरू राखिदिनु पर्यो भनेर हामीले यो कुरा राखेका थियौँ। सरले सहस्र स्वीकार गरेर टाइम पनि दिनुभयो, हामीलाई यो खालको अवसर जुराइदिनु भयो। सर्वप्रथम त नेपाल इतिहास सङ्घ सरप्रति धेरै आभारी छ र सरलाई धेरै धेरै धन्यवाद टक्राउँछौँ। त्यसै गरी यो अहिलेको अवस्था साँच्चै यो सारा विश्व नै कोरोनाको महामारीमा परिरहेको अवस्थामा नेपाल पनि अछुतो थिएन। त्यसैमाथि सीमाको अर्को समस्या थपेर हामीलाई दोहोरो मार परेको यो अवस्थामा अबको निकासा के हुन सक्छ, हामी जानुपर्ने के हो त, हाम्रो बाटो कुन हो भन्ने कुरा सरले स्पष्ट देखाइदिनु भयो। हामी इतिहासका विद्यार्थीहरूले काहीँ कुरा गर्दाखेरि पनि यी कुराहरूलाई रिफ्रेस लिएर कुरा गर्न सकिने हुँदाखेरि आज नेपाल इतिहास सङ्घले साँच्चै एउटा राम्रो काम गर्यो भन्ने चाहिँ हामी आयोजकहरूलाई पनि त्यो अनुभूति भएको छ। त्यसैले मैले यहाँ हेर्दै थिएँ हाम्रो यो जुम मिटिङ भनौँ यो अथवा अन्तर्क्रिया भनौँ, यसमा 49जना सर म्याडमहरू र यो इतिहासमा चासो राख्ने अन्य विद्वान वर्गहरू यसमा जोडिनु भएको थियो। हामीले छोटो समयमा यो कार्यक्रम युवा अन्तर्क्रियाको आयोजना गरेको हुनाले धेरै सरहरू म्याडमहरू र यसमा चासो राख्ने अन्य विज्ञ सर साथीहरू यहाँ जोडिन सक्नु भएन होला। हामी आउँदा दिनमा उहाँहरूलाई अवश्य पनि जोड्ने छौँ र जे जस्तो अवस्थामा रहेर पनि अघि विमल सरले भन्नुभयो साँच्चै यो प्रविधिको रूपमा हामी कतिपय अझै पनि यसमा अभ्यस्त छैनौँ, प्रयास गर्दैछौँ र यसमा सुरुमा केही कमी कमजोरी रह्यो होला। अब यसलाई हामीले आउँदा दिनमा सुधार्दै यसलाई अझै प्र्याक्टिकली बनाउँदै जानेछौँ भन्ने कुरा पनि म यहाँहरू सबैलाई राख्ने अनुमति चाहन्छु। आजको यो हाम्रो जुम अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सर म्याडमहरू मैले यहाँ सबैको नाम लिएर सम्भव छैन। विशेष गरेर मैले सुरेन्द्र सरलाई अघि नै धन्यवाद भने, आभार व्यक्त गरेँ। विमल सरले पनि सबैलाई स्वागत गरिसक्नु भएको छ। त्यो स्वागत हाम्रो नेपाल इतिहास सङ्घकै तर्फबाट हो भन्ने कुरा यहाँले बुझिदिनु हुनेछ यहाँहरू सबैले। र मैले यहाँ खासै देखेको छैन, मैले एकमुष्ट सर म्याडमहरू सबैलाई धन्यवाद भन्ने र आउँदा दिनमा हामीले यसै गरेर यो जुम मार्फत फेरि कार्यक्रम राख्नेछौँ। सरहरूसँग सल्लाह गरेर को विज्ञ ल्याउँदाखेरि अझ बढी अझै सरले जसरी दिनुभयो त्यसै गरेर अन्य सरहरूले को ल्याउँदा हुन्छ उहाँहरूसँग सल्लाह गरेर हामी फेरि जोइन गर्नेछौँ। र योभन्दा अगाडि मैले नेपाल इतिहास सङ्घका सभापति प्राय ज्ञानेन्द्र पौडेल सर पनि हामीसँग जोडिनु भएको छ र अन्तिममा ज्ञानेन्द्र पौडेल सरले 1-2 मिनट कम्तीमा 1-2 मिनट आफ्ना भनाइहरू राखेर आजको यो जुम अन्तर्क्रियालाई अन्त्य गरिदिनु हुन म अनुरोध गर्छु। ज्ञानेन्द्र पौडेल सर जो नेपाल इतिहास सङ्घका अध्यक्ष हुनुहुन्छ, ज्ञानेन्द्र पौडेल सर। सबभन्दा पहिला हाम्रो चाहिँ सुरेन्द्र केसी सरलाई धेरै धेरै धन्यवाद छ। यो पोखरादेखि विराटनगर अनि चाहिँ हजुरको चाहिँ हाम्रो चाहिँ डोटी अनि जनकपुरदेखि लिएर विदेशमा हाम्रो रिजाल दाई समेत चाहिँ जोइन हुनु भएको छ। धेरै खुसी लाग्यो। काठमाडौँका साथीहरू त हुनु नै हुनुभयो र धेरै खुसी लाग्यो हाम्रो यो कार्यक्रम यसमा चाहिँ सहभागी हुनुभएकोमा सबै साथीहरूलाई धन्यवाद भन्दै यस किसिमका कार्यक्रमहरू हामीले आगामी दिनमा पनि अवश्य गर्नेछौँ। त्यसपछि फेरि अर्को कार्यक्रम गर्नको लागि
मैले हाम्रो महासचिवज्यूलाई र खास गरेर हाम्रो इतिहास सङ्घभित्र यो टेक्नोलोजी विषयमा अलिकता चाहिँ दक्षता हासिल गर्नुभएको हाम्रो मिश्रजी विजय मिश्रजीलाई हामीले यस सम्बन्धमा कोअर्डिनेसन गर्ने जिम्मा दिएका छौँ। साथीहरूले उहाँहरूसँग पनि सम्पर्क गरेर यो चाहिँ सम्पर्कमा आउन जोइन हुन म अनुरोध पनि गर्छु। दिनेछौँ एक्सपर्टहरू बोलाएर र आजको कार्यक्रममा सहभागी हुनुभएका जोइन हुनुभएका धेरै सबै साथीहरूलाई फेरि पनि नेपाली इतिहास सङ्घको तर्फबाट मुरी धन्यवाद भनेर यो कार्यक्रम चाहिँ क्लोज भएको म चाहिँ सूचना गर्छु। धन्यवाद, नमस्कार।